सो यहाँनिर जाऊँ फर्स्ट अफ अल हामीले MAC एड्रेसको म थोरै एकचोटि समराइज गर्छु ओके वाट वी हेभ लर्न यस्टरडे है MAC एड्रेस भनेको चाहिँ के हो त MAC एड्रेस इज अ फिजिकल एड्रेस हो ल बुझ्नु भने फिजिकल एड्रेस भनेको एउटा कुनै पनि डिभाइसको एउटा फिजिकल एड्रेसिङ गर्ने काम बुझ्नु भयो नि या अ टाइप अफ एड्रेस त्यसलाई के भन्छ तपाईको MAC एड्रेस भनेर भन्ने गरिन्छ ल ओके र यो 48 बिटको हुन्छ हेक्साडेसिमल नम्बरमा हुन्छ भनेपछि हेक्साडेसिमल भन्ने बित्तिकै के बुझ्नु पर्यो एउटा कुनै पनि स्पेसमा जस्तै यहाँ कतिवटा स्पेस छ भन्नु त टोटल भनेको तपाईको 82 आई थिंक तपाईको छ 6612 वटा छ ल भनेपछि 12 वटा छ भनेपछि इच अफ द के छ तपाईको हेक्सा डिजिट्सहरु युज हुन्छ ल यहाँनेरि 12 वटा हेक्सा डिजिट्सहरु युज हुन्छ भनेको एउटा तपाईको जुन x भनेको छ त्यसमा 0 पनि हुन्छ 1 पनि हुन सक्छ 2 पनि हुन सक्छ कहाँसम्म हुन सक्छ f सम्म हुन सक्छ ल सो दैट इज द केस यो हामीले नर्मली अब के भन्छ नि थ्रु द डिफरेंट ह्याकरहरुले तपाईको चेन्ज गरेर त्यस्ता सफ्टवेयरहरुबाट डिफरेंट MAC एड्रेसहरु जेनेरेट गरेर हैन अट्याक गर्ने काम त गरिन्छ लेयर 2 मा अट्याक गर्दाखेरि स्पेशली हैन तर जुन हामीले नर्मल युज गरिरा हुन्छौं या वेयरएभर वी युज MAC एड्रेस भनेको चाहिँ तपाईको चेन्जेबल या चेन्ज गर्ने होइन ल बुझ्नु भयो नि इट्स अ पर्मानेन्ट एड्रेस भन्दा पनि हुन्छ यु क्यान मेक अ चेन्ज नो प्रब्लम चेन्ज गर्न सकिन्छ टेम्पोररी चेन्ज गर्न सकिन्छ तर बाइ बिल्ट इन ओके जुन तपाईले एनएससी कार्ड किनेर ल्याएको हुन्छ ओके नेटवर्क इन्टरफेस कार्ड त्यसैमा के हुन्छ प्रत्येक नेटवर्क इन्टरफेस कार्डको एउटा के हुन्छ तपाईको युनिक MAC एड्रेस हुन्छ ल इट्स भेरी रेयर कि तपाईको दुईटा डिभाइसको या तपाईको के हुन्छ MAC एड्रेस डिफर हुनु यसरी सेम हुनु चाहिँ भेरी रेयर हुन्छ त्यो कहिलेकाहीँ अब भइहाल्छ लाइक बाइ द म्यानुफ्याक्चर कम्पनीको सर्टेन के भन्छ लाइक इस्युको कारणले या तपाईको सर्टेन उनीहरुले नम्बरिङ द प्रोपरली दिए पनि समटाइम के हुन सक्छ त्यो एरर्स डिटेक्ट हुन सक्छ त्यो एरर आउन सक्छ बट नर्मली दैट विल नट ह्यापन ल यो कुराहरु हुन्छ अनि यहाँ जाम भनेपछि MAC एड्रेस भनेको तपाईको कति हो 48 बिटको हेक्साडेसिमल फर्मेटमा हुने ओके यसरी रिटर्न गरिन्छ एउटा फर्मेट यो भयो कहिले डटबाट पनि देखिरहनु भएको हुन्छ यहाँ डट साइन पनि देखेको हुन सक्छ कहिले कोलन साइन पनि देखेको हुन्छ नो इश्यू ल त्यसमा कुनै पनि इश्यू हुँदैन ओके हाउएभर यु राइट भनेपछि सेपरेसन चाहिँ यदि तपाईको 2 हेक्सा डिजिटको आधारमा छ भनेपछि यो चाहिँ तपाईको नर्मल डिभाइसेसहरुको भयो कम्प्युटर ल्यापटपहरुको भयो भने या अरु भेन्डरहरुको यसरी हुन्छ भने सिस्को भेन्डरको चाहिँ यो टाइपले लेखेको हुन्छ ल वेल डन यो ल बुझ्नु भयो नि यो चाहिँ कसको हो सिस्को भेन्डरको चाहिँ यसरी लेखेको हुन्छ ल सिस्को डिभाइसेसको ओके यो फर्मेटमा लेखेको हुन्छ के सिस्को डिभाइसेसको चाहिँ लाइक इफ आई पिक अप द वान अफ द स्विच प्रत्येक डिभाइसको हुन्छ है तपाईको कम्प्युटरको मात्रै होइन राउटर सरी ल्यापटपको मात्रै होइन मोबाइल फोनको मात्रै होइन हरेक डिभाइसहरुको के हुन्छ तपाईको MAC एड्रेस हुन्छ ल कमान्डबाट हेर्नु पर्यो भने सो भर्जन गर्ने ओके प्रत्येक तपाईको इन्टरफेसमा एउटा MAC एड्रेस देखाउँछ तर यो चाहिँ होल स्विचकै एउटा MAC एड्रेस हो ल यो स्विचलाई नै आइडेन्टिफाई गर्ने एउटा MAC एड्रेस भनेको चाहिँ यो हो ल यसरी यस्तो फर्मेटमा हुन्छ के बुझ्नुभयो नि फोर सेगमेन्टमा के गरेको हुन्छ डिभिजन गरेको हुन्छ तर त्यसको रिटर्न फर्म र एभ्रीथिङ इज सेम है अरु सबै नै के हो तपाईको सेम नै हो ल यसरी लेखेको हुन्छ ल सिस्को भेन्डरको चाहिँ यस्तो हुन्छ ओके अनि चाहिँ अरु नर्मल भेन्डरहरुको यो भयो नो इश्यू फर दैट ल यसरी के गरेको हुन्छ तपाईको रिटर्न गरेको हुन्छ लाइक दिस वन MAC एड्रेस ठीक छ नि हैन सो MAC एड्रेसको अगाडिको 24 बिट OUI भन्छ अर्गनाइजेसनल युनिक आइडेन्टिफायर भन्छ पछाडीको NIC भन्छ 24 बिट रिमेनिङ 24 बिट यो अगाडिको चाहिँ भेन्डर आइडी या कम्पनी अनुसार डिफर हुन्छ जुन म्यानुफ्याक्चर कम्पनी अनि पछाडीको चाहिँ म्यानुफ्याक्चर कम्पनीले डिफर गरिदिन्छ ल ओके अब सिस्कोको हो भने तपाईको अगाडिको सेम हुने भए पछाडीको डिफरेन्ट हो त्यसरी गरिदिन्छ अब यहाँ जाम त्यसो भए स्विचले कसरी काम गर्छ भन्ने कुरा ल हबको त हामीले हिजो डिफरेन्ट हेर्यौं के डिफरेन्ट रहेछ नम्बर अफ पोर्ट लेस हैन एउटा भनेको थोरै पोर्टहरु हुन्छ लेस नम्बर अफ पोर्ट हुन्छ सेकेन्ड भनेको यसले ब्रोडकास्ट गर्छ इच अफ द टाइम थर्ड भनेको हाफ डुप्लेक्समा काम गरिदिन्छ हैन अर्को भनेको तपाईको इट्स अ नन इन्टेलिजेन्ट डिभाइस हैन अनदर भनेको तपाईको यसमा कुनै पनि इन्ट्रीहरु हुँदैन हैन दैट मीन्स इट इज नेभर गोइङ टु परफर्म द युनिकास वे अफ कम्युनिकेसन त्यो कहिले पनि गर्दैन अनि नट प्रिफर टु कनेक्ट द हब इन बिट्विन द स्विचेस या स्विचहरुको कनेक्सनमा हबलाई इन्टिग्रेट नगर्नु नै बेटर हुन्छ ल व्हाई बिकज
हामी हाफ डुप्लेक्समा काम गरिँदैन कि अहिलेको सिनेरियोमा हेऱ्यो भने वी डोन्ट वर्क इन हाफ डुप्लेक्स ओके वी अलवेज वर्क इन अ फुल डुप्लेक्स भनेको हामीले के गर्नुपर्ने छ डाटा ट्रान्समिट पनि गर्नु छ रिसिभ पनि गर्नुपर्ने छ वी निड अ फास्टर कनेक्सन हाफ डुप्लेक्स भयो भने त वेटिङ गर्नुपर्ने हुन्छ एउटा सेसन सक्नु पर्यो डाटा कोलिजन हुने सम्भावना हाई हुन्छ किन अब अल द डिभाइस डजन्ट नो कि हु इज मेकिङ अ कम्युनिकेसन नि त होइन अरू इनिसिएटिभ भएन सो त्यो त गरिँदैन त्यही भएर चाहिँ हाफ डुप्लेक्स इज नट प्रिफर कम्प्युटर नेटवर्क जति पनि छ हाम्रो डिभाइसहरू जति पनि छ त्यो सबैले के गर्छ फेरि फुल डुप्लेक्समा काम गर्छ ल रिमेम्बर द्याट सो लेट अस गो टु दि स्विच भनेपछि स्विचले कसरी काम गर्छ यहाँ एउटा कुनै पनि डिभाइसदेखि अर्को डिभाइसमा जानु पर्यो भने कसरी काम गर्छ ओके कुनै पनि डिभाइसमा या कुनै पनि नेटवर्कमा एउटा हुन्छ फिजिकल एड्रेस हुन्छ ल सो अब फिजिकल एड्रेसको लागि चाहिँ मैले सिम्पल वी क्यानट राइट अ लङ तपाईँको 48 बिटकै एड्रेस लेख्दा पनि भयो होइन र अहिले चाहिँ मैले के गरेँ एउटा सर्ट एड्रेसेसहरू लेख्छु मैले लेखेँ ए भनेर लेखेँ आई थिङ्क इट विल नट ह्याभ एनी इस्यु टु यु होइन कसैलाई पनि इस्यु हुँदैन होला किन भन्दाखेरि यो जस्ट आइडेन्टिफिकेसन मात्रै होला अहिलेको लागि चाहिँ हामीलाई यो चाहिँ म्याक एड्रेस छ मानिलिउँ ओके म्याक एड्रेसको फर्मेट कति हुन्छ त थाहा छ नि त होइन यो फर्मेटमा हुन्छ यसरी हुन्छ यति बिटको हुन्छ त्यो थाहा छ तर आइडेन्टिफिकेसनको लागि अहिले अब सबैलाई त्यसरी म्याक एड्रेस लेखिरहँदा पनि हुन्छ प्रब्लम त भएन तर यहाँ अलिकति के हुन्छ मेसी हुन्छ र सो त्यो कारणले मैले के गरेँ सिम्पल लेखेँ ल एन्जर इज बेबी भनौँ डिडी दिज आर द म्याक एड्रेस ओके भनेपछि यो प्रत्येक डिभाइसको के रहेछ फिजिकल एड्रेस ल डिभाइसको फिजिकल एड्रेस भएर मात्रै हुँदैन फेरि हामीलाई के चाहिन्छ वी निड द लोजिकल एड्रेस अल्सो ओके लोजिकल एड्रेस चाहिन्छ भने मैले के गर्ने भाइ ओहो ओके लोजिकल एड्रेस चाहिन्छ भने मैले के गर्ने भाइ यसरी मैले एड्रेसहरू इनपुट गर्ने भयो ल बुझ्नु नि ओके 10 11 I can do like this .12 okay .13 10 1 1 13 okay 10 1 1 1 14 .15 like this के गर्न सकिन्छ तपाईको प्रत्येक डिभाइसको एउटा लोजिकल एड्रेस पनि हुन्छ यसलाई भन्छ आइपी एड्रेस भन्छ ल यो माथिको जुन मैले राइट गरेको छु त्यसलाई भन्छ म्याक एड्रेस डाउनलोडकोले तपाईको के भन्छ यसलाई आइपी एड्रेस भनेर भन्छ यसको बारेमा हामी स्टडी गर्ने बाँकी छ ल यो कति हुन्छ के हुन्छ किन यो फर्मेटमा लेखिन्छ हैन कतिसम्म लेख्न सकिन्छ त्यो बारेमा हामी फर्दर स्टडी गर्छौं सो हियर वी गो भनेपछि के छ एउटा म्याक एड्रेस छ अनि एउटा अर्को के छ तपाईको आइपी एड्रेस छ ल हामीसँग अहिले जुन हाम्रो डिभाइसले कम्युनिकेसन गर्न चाहन्छ बुझ्नु भने के गर्छ तपाईको स्विचले म्याक एड्रेस मात्रै अन्डरस्ट्यान्ड गर्छ रिमेम्बर दिस स्विचले आइपी एड्रेस अन्डरस्ट्यान्ड गर्दैन ल आइपी एड्रेस अब स्विचको पनि क्याटेगोरीहरू हुन्छ त्यसमा पनि तपाईको तर जुन स्विचिङको फंक्सन्स हुन्छ या लेयर 2 फंक्सन भन्छ ल स्विचले लेयर 2 मा काम गर्छ लेयर 2 को फंक्सन भनेको कम्प्लिटली बेस्ड अन द म्याक एड्रेसमा हुन्छ म्याक एड्रेसको आधारमा हुन्छ उले आइपी अन्डरस्ट्यान्ड गर्दैन ल स्विचले सो बट हाम्रो डिभाइसले जुन इनिशिएट गर्दाखेरि भनेको उले के को आधारमा गर्छ भन्दाखेरि अन द बेसिस अफ एउटा पार्टिकुलर आइपी को आधारमा सो मानिलिउँ यहाँनेरि के भन्यो एउटा प्याकेट भन्छ ल बुझ्नु के भन्छ तपाईको एउटा कुनै पनि एउटा प्याकेट भन्छ यहाँनेरि अ टाइप अफ प्याकेट भन्छ र त्यो प्याकेटमा के मेन्सन भएछ भन्दाखेरि लेट अस गो ओभर हियर के छ तपाईको एउटा भयो तपाईको सोर्स आइपी ओके के छ तपाईको सोर्स आइपी सोर्स म्याक एड्रेस I can do like this source MAC address destination MAC address and something like data अब डाटा त हुनै पर्यो केही कुरा तपाईले रन गरिरहनु भएको छ के रिसोर्स छ त्यो भयो सोर्स आइपी हुन्छ अनि के हुन्छ तपाईको डेस्टिनेसन आइपी हुन्छ ल सो दिस इज द एड्रेस अथवा दिस इज द तपाईको फर्मेट हुन्छ ल यो फर्मेटमा के हुन्छ तपाईको स्विचले काम गर्छ ल यो स्विचले भन्दा पनि यो फर्मेटमा एउटा टेबल क्रिएट हुन्छ भनौं न फर्स्टमा तपाईको डिभाइसले ठीक छ यो एउटा टेबल क्रिएट गर्छ ल तपाईको डिभाइसले ओके सो दिस टेबल इज गोइङ टु क्रिएट बाइ योर डिभाइस एउटा प्याकेट बनाउनु पर्यो नि त के कुरा इन्क्लुड गर्ने भनेर
सो तपाईको पीसीले यो 10.1.1.10 ले मानौ सोर्स आइपी त थाहा छ उलाई 10.1.1.10 ले कम्युनिकेसन गर्न चाहेछ कसलाई तपाईको 10.1.1.14 सँग ओके सो सबसे सुरुमा सोर्स पनि मेन्सन छ ओके डेस्टिनेसन पनि मेन्सन छ ल नो इश्यू फर दैट सोर्स आइपी पनि मेन्सन भयो उले डेस्टिनेसन पनि मेन्सन गर्यो ल केही इश्यू छैन ल यसमा अनि उले डाटा पनि सेन्ड गर्न खोजेछ डाटा क्यान बी एनीथिङ ल एचटीटीपी हुन सक्छ बा तपाईले कुनै ब्राउजरमा केही कुरा रन गरेको हुन सक्छ अहिले सिम्पल हामीले के सेन्ड गरेछ आईसीएमपी प्याकेट सेन्ड गरिरहेको छ ल पिङ गरिरहेछ आईसीएमपी प्याकेट हुन्छ त्यो इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भन्छ सो तपाईले नर्मली के गर्नुभएछ पिङ गर्नुभएछ ल बुझ्नु नि त्यो पिङको प्याकेट गइरहेछ अहिले डाटाको रूपमा सोर्स म्याक एड्रेस त उलाई थाहा हुन्छ नो इश्यू भनेपछि सबसे सुरुमा यो कुरा सेट हुने भयो ल बायो डिभाइस सेकेन्डमा तपाईको के हुन्छ भने यो एउटा तपाईको पीसी ले भनौं यसको नाम छ PC1 हामी अलिकति धेरै कुराहरु हामीले गर्नुपर्ने छ यो छ तपाईको PC7 समथिङ कति छ ल फर एक्जाम्पल मात्रै सो PC1 ले सबसे सुरुमा यो सेट गर्यो ल बुझ्नु नि सोर्स म्याक एड्रेस त आफूले थाहा भइहाल्छ ए भनेर सेट गर्यो नो इश्यू ल ए भनेर सेट भयो इट डजन्ट नो अबाउट द डेस्टिनेसन म्याक एड्रेस थाहा हुन्छ त हुँदैन अब डेस्टिनेसन म्याक एड्रेस नलाइकन गयो भने फेरि स्विचले बुझ्दैन because switch only look on the source MAC address and destination MAC address it doesn't understand the other thing so के भयो भन्दा यहाँ नेरि आउँछ अब ARP भन्ने प्रोटोकल आउँछ ल सेकेन्डमा बुझ्नु नि कसले काम गर्छ तपाईको ARP भन्ने प्रोटोकलले काम गर्छ अब ARP प्रोटोकलले के गर्छ भन्दाखेरि यो सोर्स MAC एड्रेस सोर्स यो डेस्टिनेसन यो एभ्रीथिङ विल बी द सेम ल बुझ्नु नि यो सेम थिङ हुन्छ यहाँ एक दुईवटा कुराहरु चेन्ज गर्छ ल उले आईसीएमपी मा आईसीएमपी पठाउँदैन ल सबसे सुरुमा बुझ्नु नि सबसे सुरुमा तपाईको के हुँदैन पार्टिकुलर डाटा नै जाँदैन फर्स्ट प्याकेटमा यदि तपाईको के हुन्छ नयाँ कम्युनिकेसन छ कतिखेरसम्म जाँदैन भन्ने कुरा त हामीसँग कुरा गरिन्छ आफै जान्छ ल एआरपी प्रोटोकल नै जान्छ ल इटसेल्फ एज अ डाटाको फर्ममा बुझ्नु नि र एआरपी प्रोटोकलले के गर्छ त भन्दाखेरि इट इज गोइङ टु बाइन्ड द आईपी विथ द पार्टिकुलर म्याक एड्रेस यो आईपी को यो म्याक एड्रेस हो यो कुरा डिफाइन गर्छ के तर अहिले यहाँनेरि हेर्ने भने प्रत्येक डिभाइसमा के हुन्छ त्यो इन्फर्मेसन हुन्छ ल भनेको कस्तो भने तपाईको जुन प्रत्येक डिभाइसेसहरु हुन्छ त्यो डिभाइसमा यो इन्ट्री हुन्छ बुझ्नु नि के इन्ट्री हुन्छ त यो तपाईको जुन यो आईपी हो र डेस्टिनेसन यो भन्ने कुरा छ यो म्याक एड्रेस हो भन्ने कुरा छ त्यो इन्ट्री हुन्छ के ओके सो लेट मी गो ओभर हियर ओके यो टाइप अफ इन्ट्री हुन्छ केमा तपाईको प्रत्येक डिभाइसेसहरुमा तर राइट नाउ वी डोन्ट ह्याभ दैट इन्फर्मेसन अहिलेको लागि चाहिँ के छैन भन्दाखेरि हामीसँग त्यो इन्फर्मेसन छैन दैट मीन्स दिस पीसी डजन्ट ह्याभ एनी एआरपी इन्ट्री उसमा के छैन तपाईको एआरपी टेबलै क्रिएट भएको छैन के केमा तपाईको डिभाइसमा यो आईपी भनेको यो म्याक एड्रेस हो भन्ने इन्ट्री नै छैन अहिले ब्ल्याङ्क इट इज टोटली के छ तपाईको ब्ल्याङ्क छ ल अहिलेको रिसेन्ट टाइममा भनेपछि उले त इन्ट्री थाहा छैन कि 10.1.1.14 भनेको को हो त त्यो थाहा छैन 10 भनेको त आफै हो इट नो दैट बट इट डजन्ट नो अबाउट 10.1.1.14 सो एआरपी प्रोटोकल किन एआरपी टेबल एम्प्टी छ नि त अहिले केही पनि इन्ट्री छैन सो उले के सेट गरेर पठाउँछ भन्दाखेरि अब डेस्टिनेसन म्याक एड्रेस त चाहियो सो एआरपी ले एआरपी ब्रोडकास्ट जेनेरेट गर्छ ताकि इट शुड नो दैट कि हु इज 10.1.1.14 बुझ्नु 10.1.1.14 को फिजिकल एड्रेस के हो त त्यो कुरा फाइन्ड गर्नको लागि यसले के गर्छ तपाईको यो ब्रोडकास्ट सेट गरेर पठाइदिन्छ ल कति भयो 6 वटा भयो 1 2 3 4 5 6 ओके भनेपछि के गर्छ तपाईको यो ब्रोडकास्ट सेट गरेर पठाइदिन्छ डेस्टिनेसनमा यसलाई भन्छ तपाईको एआरपी ब्रोडकास्ट के हो तपाईको म्याक एड्रेस भन्छ ल ओके यदि यो कुनै पनि डिभाइसले जेनेरेट गर्यो भने यसको मिनिङ के हुन्छ नि सेन्ड दिस टु अल द अदर सबैलाई ब्रोडकास्ट गर्नु भन्ने मिनिङ हुन्छ के बुझ्नुभयो नि एन्ड द डाटा इज रनिङ एआरपी सो एआरपी ले त फाइन गर्छ 10.1.1.14 भनेको को हो भन्ने कुरा अब व्हाट विल ह्यापन इज दैट यो जुन तपाईको एआरपी प्रोटोकल भयो सबसे सुरुमा पीसी ले जेनेरेट गरेकै प्याकेट जाँदैन एआरपी प्रोटोकलले जेनेरेट गर्छ र त्यो प्याकेट केमा जान्छ अब स्विचमा जान्छ ल स्विचको प्रत्येक इन्टरफेसको एक एकवटा नेम हुन्छ पोर्ट नम्बर 1 पोर्ट नम्बर 2 अब F0/1 F0/2 होला फर एक्जाम्पल नो इश्यू गिगाबिट छ भने गिगाबिट 0/1 0/0/1 व्हाटएभर ल नो इश्यू फर दैट ल ओके 4 5 अहिले मैले यसरी लेखेँ सिम्पली 7 ठीक छ यसरी इन्टरफेसेसहरु हुन्छ
स्विचले हेर्छ MAC एड्रेस, बुझ्नु ट्राई टु अन्डरस्ट्यान्ड। स्विचले के हेर्छ तपाईको MAC एड्रेस हेर्छ। हाम्रो डिभाइसले यहाँनिर ARP टेबल हेर्यो, प्याकेट पठायो PC1 को र सेन्ड गर्छ। अब के भयो भने स्विचको MAC टेबलमा अहिले कुनै पनि इन्ट्री छैन। फेरि जुन तपाईले स्विचले क्रिएट गर्ने एउटा MAC टेबल छ, MAC टेबल भनेको MAC एड्रेस टेबल छ, त्यो MAC एड्रेस टेबलमा के इन्ट्री हुन्छ अरे तपाईको त्यो MAC एड्रेस टेबलमा इन्ट्री हुने भनेको चाहिँ इन्टरफेसको सुरुमा भिलेन भन्छ, भिलेन बाइ डिफल्ट सबैको वानै हुन्छ, अनि इन्टरफेस हुन्छ, अनि के हुन्छ MAC एड्रेस हुन्छ। ल यति कुराहरु इम्प्रुभमेन्ट हुन्छ के केमा तपाईको MAC एड्रेस टेबलमा। सो दिस आर द इन्फर्मेसन दैट इज इन्क्लुडेड इन योर MAC एड्रेस टेबल। यति कुराहरु इम्प्रुभमेन्ट हुन्छ के। सो व्हाट ह्यापन इज दैट यो पनि इन्फर्मेसन छ त यहाँ छैन। ल अब के हुन्छ भने द ARP प्रोटोकल, यो जुन प्रोटोकल हाम्रो बनायौं, सरी यो जुन प्याकेट बनेको छ, प्याकेट अफ द फ्रेम, स्विचमा नर्मली फ्रेम भन्ने गरिन्छ, यो फ्रेम केमा जान्छ तपाईको। अब नाउ फर्स्ट टाइम इट विल मुभ टु दिस स्विच, यो केमा मुभ हुन्छ तपाईको स्विचमा जान्छ। ल स्विच नो दैट इट इज कमिङ फ्रम द केमा तपाईको यो इन्टरफेसबाट आइराछ भनेर उले थाहा हुन्छ। ल यो ओके आई एम रिसिभिङ द पार्टिकुलर फ्रेम फ्रम द इन्टरफेस 1। सो उले यसलाई स्टडी गर्छ, स्टडी गर्दा के फाइन्ड गर्यो भने आई एम रिसिभिङ द फ्रेम फ्रम द इन्टरफेस 1 एन्ड इट इज सेइङ दैट ओके इट्स MAC एड्रेस इज AA। बुझ्नु नि। सो उले के सेट गर्छ भने भिलेन बाइ डिफल्ट 1 नै हुन्छ, भिलेनको बारेमा पछि स्विचिङ गर्दा हामी स्टडी गर्छौं। सो उले के बुझ्यो भने यो इन्टरफेस 1 मा A भन्ने डिभाइस रहेछ, यहाँ भने A भन्ने MAC एड्रेस भएको डिभाइस रहेछ भनेर उले इन्ट्री लेख्छ ल यस्ता। अब डेस्टिनेसन हेर्छ स्विचले। सो डेस्टिनेसन हेर्दाखेरि इट डजन्ट नो हु इज द डेस्टिनेसन, थाहा छ त छैन। भनेपछि डेस्टिनेसन के रहेछ त FF मा सेन्ड गर्नु। सो उले के गर्छ नाउ इट इज गोइङ टु सेन्ड दैट, उले के गर्छ तपाईको नाउ इट इज गोइङ टु सेन्ड दैट इन्फर्मेसन। बुझ्नु नि, इट इज गोइङ टु सेन्ड दैट इन्फर्मेसन टु कसलाई तपाईको all the other devices। ल कसलाई सेन्ड गर्छ तपाईको सबै डिभाइसेसलाई सेन्ड गर्छ। एन्ड रिमेम्बर दैट इट इज नेभर गोइङ टु सेन्ड ब्याक टु दि सोर्स है। जुन सोर्सबाट रिसिभ गरिरहेछ त्यही सोर्सलाई चाहिँ ब्याक सेन्ड गर्दैन। भनेपछि उले 2 लाई सेन्ड गर्छ, 3 लाई सेन्ड गर्छ, 4 लाई सेन्ड गर्छ, ब्रोडकास्ट हो नि त। सो 5 लाई सेन्ड गर्छ, 6 लाई सेन्ड गर्छ, 7 लाई सेन्ड गर्छ। ल सबैलाई सेन्ड गर्छ। दे जस्ट इग्नोर इट, उनीहरुले के गर्छ दे जस्ट इग्नोर इट। ल अरूले तपाईको कुनै पनि रिप्लाई दिदैन। व्हाई? बिकज दैट इज नट मीन फर अस, त्यो हाम्रो लागि होइन भन्ने थाहा हुन्छ क्लियरली। सो दिस पार्टिकुलर डिभाइस इज गोइङ टु एक्सेप्ट दैट। यो पार्टिकुलर डिभाइसले के गर्छ एक्सेप्ट गर्छ। एक्सेप्ट गर्ने बित्तिकै उले पनि तपाईँ हेर्छ, प्याकेट आयो हेर्छ। उले प्याकेट हेरिसकेपछि उलाई के थाहा भयो भन्दा यो कसको लागि भन्दाखेरि दिस इज फर द PC7 हो कि यो कसको लागि PC7 को लागि हो। ल सो PC7 ले के बुझ्यो भन्दाखेरि ओके यो चाहिँ कसको लागि हो तपाईको यो चाहिँ PC7 को लागि हो। ल यो चाहिँ कसको लागि हो PC1 को लागि, सबैको हुन्छ है ARP टेबल। सो PC7 ले के बुझ्यो भने ओके आई एम रिसिभिङ द प्याकेट सोर्स कसले भनिरहेछ 10.1.1.10 भनेको ARP टेबलले, किन ARP छ नि त। 10.1.1.10 भनेको त को रहेछ भन्ने बुझ्यो उले, दैट इज AA। इन्ट्री राख्यो राख्यो। ल अब उले त प्याकेटमा के एक्सन लिनु पर्ने छ अब त्यो हेर्छ, लुकअप गर्छ हैन। लुकअप गरिसकेपछि उले के गर्छ अब रिप्लाई त दिनु पर्यो। सो इट इज गोइङ टु गिभ द रिप्लाई। अब उले के गर्छ तपाईको यो रिप्लाई दिन्छ। ल कसलाई यो PC1 ले जेनेरेट गर्ने भयो। What's the issue going on? Wait a second. ओके सो यहाँले हेर्नु न भनेपछि के भयो तपाईको PC1 ले पठाएको प्याकेट भयो। अब के गर्छ तपाईको यही इन्फर्मेसन जुन तपाईको इन्फर्मेसन छ यही एउटा प्याकेट कसले क्रिएट गर्छ तपाईको PC7 को लागि क्रिएट हुन्छ। ल अब PC7 ले क्रिएट गर्छ, उले सोर्स MAC एड्रेस कसलाई सेट गर्छ यही के हुन्छ ARP प्याकेटै तपाईको रिप्लाई आउँछ। ल सबसे सुरुमा चाहिँ ओके किनभने स्टिल दे डोन्ट नो कम्प्लिटली। सो के गर्छ ARP प्याकेट नै आउँछ। सोर्स को भन्छ सोर्स भन्छ आफू को भन्छ 10.1.1.14 भन्छ। डेस्टिनेसन को भन्छ
डेस्टिनेसन बन्छ तपाईको 10 बन्छ ल ओके सोर्स यो बन्ने भयो डेस्टिनेसनको बन्छ तपाईको यो पार्टिकुलर डिभाइस बन्छ ल 10 अनि डाटा एआरपी नै हो अब यो डेस्टिनेसनमा ब्रोडकास्ट लाग्दैन किनभने उले यहाँ टेबल क्रिएट गरेको छ नि त एआरपी टेबल सो उले के गर्छ 10 भनेको को वाट इज दैट लेखेन ए हो ल अहिलेको तपाईको इन्ट्री हेरेर क्रिएट गरेको छ नि त सो उले के गर्छ ओके भनेपछि जहाँ मैले रिच गर्न खोजिरहेको थिएँ त्यो कति रहेछ तपाईको 11 रहेछ ल सो दिस ह्यापन सो सोर्स को भयो त्यसमा सोर्स त आफै भइहाल्यो सोर्स को तपाईको यो सेट गर्छ ल उले सोर्स MAC एड्रेस यो डेस्टिनेसन प्रोटोकल एआरपी एभ्रिथिङ इज फाइन के भयो तपाईको सबै कुरा सेट भयो आफ्टर दिस यो कुरा सेट भइसके पछाडी बुझ्नु भएन whenever you set everything यो कुरा सेट भइसके पछाडी अब के हुन्छ भने यो प्याकेट फेरि केमा जान्छ स्विचमा जान्छ है केमा जान्छ तपाईको PC7 ले स्विचमा पठाउँछ स्विचमा पुगिसके पछाडी स्विचले फेरि त्यो प्याकेटलाई स्टडी गर्छ नि त बिकज इट इज गोइङ टु स्टडी दैट हेरिसकेपछि उले के थाहा पायो ओके अब त्यो प्याकेटलाई उले स्टडी गर्छ प्रत्येक जसरी कम्युनिकेसन भिलेन वान नै हो नो इश्यू इन्टरफेस कति हो इन्टरफेस 6 बाट 6 हैन कति 5 इन्टरफेस 5 होला यो 5 यो 6 7 ओके 5 इन्टरफेस 5 बाट रिसिभ गरिरहेको र इट इज सेइङ दैट द सोर्स को छ तपाईको ई भन्ने छ अरे ल सो उले के गर्छ यो सेट गर्छ बुझ्नु हैन सो यो सेट गरिसकेपछि स्विचले के गर्छ स्विचले के हेर्छ अब सोर्स त सेट गरे उले डेस्टिनेसन को हो ए भनेको को हो त ए भनेको त यो डिभाइस हो हैन यो MAC एड्रेस हो यो MAC एड्रेस हो भने इन्टरफेस कतिमा सेन्ड गर्नु भनेको छ इन्टरफेस 1 मा सेन्ड गर्नु भनेको छ सो इट इज नट गोइङ टु सेन्ड टु एनीवन अरु कसैलाई पनि सेन्ड गर्दैन अब त्यो कन्डिसनमा जब इन्ट्री हुन्छ डाइरेक्टली कसलाई सेन्ड गर्छ तपाईको 11 लाई सेन्ड गर्छ सो फर्स्ट टाइम तपाईको ब्रोडकास्ट हुन्छ जब उनीहरुमा इन्ट्री कम्प्लिट भइसक्छ तब के हुन्छ तपाईको युनिकास्ट हुन्छ ल यतिन्जेलसम्ममा यो PC1 मा 10.1.14 भनेको के हुन्छ तपाईको 10.1.14 भनेको यो ई हो भन्ने सेट भइसकेको हुँदैन ल बल्ल अब चाहिँ के हुन्छ जब उले त्यो प्याकेटलाई रिप्लाई गेन गरिसकेपछि अब मात्रै यहाँ इन्ट्री हुन्छ कि 10.1.14 भनेको को रहेछ भन्ने सेट हुन्छ तपाईको ई भन्ने सेट रहेछ भनेर हुन्छ अब त्यसपछि जब यो इन्ट्री कम्प्लिट हुन्छ अब त्यसपछि मात्रै के गर्न थाल्छ यिनीहरुले अब PC1 ले कम्प्लिटली के गर्छ यो एआरपी प्रोटोकल हैन PC1 ले कम्प्लिटली के गर्छ तपाईको यो प्याकेट सेन्ड गर्न थाल्छ ल PC1 एन्ड PC2 ले ठीक छ यो तपाईको के गर्न थाल्छ सेन्ड गर्न थाल्छ ल PC1 ले सेन्ड गर्छ डेस्टिनेसन कसलाई सेट गरेर किन एआरपी छ नि त सो डेस्टिनेसन को भयो तपाईको डेस्टिनेसन ई भयो यो कुरा सेट गर्दै सेन्ड गर्दै गर्छ ल ICMP अनि चाहिँ ICMP सेन्ड गर्ने होला ICMP सेन्ड गर्छ उले पनि ICMP मा रिप्लाई दिन्छ सो नो मोर एआरपी तपाईको प्रोटोकल अब रन हुँदैन ल जुन यो इन्ट्री छ बुझ्नु नि जुन यो इन्ट्री छ तपाईको के को इन्ट्री MAC टेबलको इन्ट्री छ अब यसरी नै तपाईको अब यो प्रोसेस हुँदै जान्छ अनि त्यसपछि फेरि जसको इन्ट्री छैन फेरि तपाईको भिलेन 1 भयो पोर्ट नम्बर 2 मा यो प्रोसेस हुँदै जान्छ ल के छ तपाईको यो BB भन्ने डिभाइस छ फेरि थर्ड मा यो छ फोर्थ मा यो छ जसरी उनीहरुले कम्युनिकेसन गर्दै जान्छ त्यसरी नै के बन्दै जान्छ तपाईको यो टेबलको साइज इन्क्रिज हुँदै जान्छ ल टेबलको साइज इन्क्रिज हुँदै जान्छ भन्नु मतलब यो टेबल के हुँदै जान्छ तपाईको क्रिएट हुँदै जान्छ ल एन्ड फाइनली सबै टेबलहरु क्रिएट हुन्छ तर यो टेबल भनेको तपाईको यसको एजिङ MAC एड्रेस टेबलको एजिङ भन्छ ल MAC लर्निङ त बुझ्नु भयो नि कसरी लर्निङ भन्छ MAC एड्रेस टेबलको जुन एजिङ हुन्छ एजिङ भनेको तपाईको कति टाइमसम्म रहन्छ त यो भन्दाखेरि यो डायनामिक वेमा लेखेको हुन्छ ल डायनामिक भनेको चाहिँ अटोमेटिक लेखेको हो कि यो प्रोसेसबाट हामीले स्विचलाई म्यानुअली इन्टरफेस 1 मा ए भन्ने डिभाइस छ भने स्ट्याटिकली भनेको होइन नि त स्ट्याटिक गरेको कुराहरु त जबसम्म तपाईले रिमुभ गर्नुहुन्न तबसम्म रहन्छ तर डायनामिक भनेको चाहिँ त्यसको सर्टेन एजिङ हुन्छ ल बुझ्नु भएन यति टाइमसम्म रहने भन्ने कुरा आउँछ भनेपछि यो MAC एड्रेस टेबलको एजिङ टाइम भनेको बाइ डिफल्ट कति हुन्छ 5 मिनेट हुन्छ हरेक स्विचमा 5 मिनेट भनेको अराउन्ड 300 सेकेन्ड ल 300 सेकेन्ड त्यति मात्र के हुन्छ तपाईको एजिङ टाइम हुन्छ के सो इफ यु वान्ट टु चेन्ज इट चेन्ज गर्न मिल्छ एजिङ टाइमहरु इन्क्रिज गर्न मिल्छ यो एजिङ टाइम भनेको चाहिँ कस्तो ए त्यसो भए फेरि 5 मिनेट पछाडी उले ब्रोडकास्ट गर्छ त भन्ने कुरा चाहिँ होइन कस्तो भने यदि तपाईको यो टाइम सेट भयो यो इन्ट्री रह्यो र यो इन्ट्री रहिसके पछाडी मानौ ए भन्ने डिभाइस आइडल रह्यो ल आइडल भनेको कस्तो तपाईको आइडल भनेको कुनै पनि नेटवर्कमा उले पार्टिसिपेटै गरेन
या मानौ तपाईको केही काम पर्यो तपाईले त्यो कम्प्युटरलाई अफ गरेर बाहिर जानु पर्यो बुझ्नुभयो नि 5 मिनेटसम्म त्यो स्विचमा म्याक एड्रेस टेबलमा इन्ट्री रहिरहन्छ तर जसै तपाईको 5 मिनेट सकिन्छ त्यो स्विचले कुनै पनि फंक्सन नगरे पनि तब उसको इन्फर्मेसन के गरिदिन्छ तपाईको रिमुभ गरिदिन्छ ल म्याक एड्रेस टेबलबाट जब फेरि तपाई ब्याक आउनुहुन्छ 5 मिनेट भइसके पछाडी या तपाईको 10-20 मिनेट पछाडी तपाई आउनु भयो भनेपछि उले फेरि के गर्छ फेरि ब्रोडकास्ट गर्छ किन इन्ट्री छैन नि त सो यही प्रोसेस फेरि के हुन्छ रन हुन्छ ल भनेपछि whenever you are like doing the तपाईले 5 मिनेट जस्तो चाहिँ आइडल बसिदिनु भयो या तपाईको कम्प्युटर या डिभाइस आइडल बस्यो भने चाहिँ इट इज गोइङ टु डु द ब्रोडकास्ट वान्स ल फेरि एकचोटी के गर्छ यही तपाईको फंक्शन्सलाई उले फंक्शन्स गर्छ यही के गर्छ तपाईको प्रोसेसलाई रन गर्छ अनि के गर्छ इन्ट्रीहरु क्रिएट गर्छ ल सो दिस इज हाउ अ स्विच विल वर्क सो हेरौं एकचोटी यही कुरालाई डेमोन्स्ट्रेट गरौं रन हुन्छ हुँदैन एन्ड वान मोर थिङ यो भयो सिंगल स्विचको केसमा ल जब अपलिंक कनेक्सन्सहरु हुन्छ अपलिंक भनेको तपाईको स्विच टु स्विच कनेक्सनहरु हुन्छ त्यतिखेर अलिकति डिफरेन्ट हुन्छ त्यो पछि हामी स्विचिङ पढाउँदाखेरि म पढाउँछु ल तपाईहरुलाई कस्तो हुन्छ भन्ने कुरा सो फर्स्ट चाहिँ एउटा स्विचको बारेमा लर्न गरौँ सो तपाईको के हुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ ल त्यो तपाईहरुको लागि ट्याक्स पनि भयो लु ओके यु क्यान ह्याभ अ लुक नि त कस्तो हुन्छ भनेर हेर्ने ल एउटा स्विच टु स्विच कनेक्सन गर्दा चाहिँ के प्रोसेस हुन्छ ट्राई टु लुक अन दैट त्यो चाहिँ तपाईहरुले हेर्नु होला किन भन्दाखेरि एभ्रीथिङ ओके सो एउटा स्विच देखि अर्को स्विच कनेक्ट गर्दाखेरि चाहिँ कस्तो प्रोसेस हुन्छ ल एउटा स्विच देखि तपाईको स्विच 1 देखि स्विच 2 हुन्छ सो दिस इज योर ट्याक्स फर एभ्रीवन यो सबैको लागि ट्याक्स भयो आजको ओके मानौ यहाँ तपाईको सम अफ द डिभाइस नो नीड टु क्रिएट मल्टिपल डिभाइस यहाँ तपाईको के छ दुईटा डिभाइसहरु छ सो यो केसमा हाउ अ स्विच विल परफर्म के छ भन्दाखेरि तपाईको प्याकेट ट्रेसरमा हेर्दा पनि भयो प्याकेट ट्रेसरमा यो इन्टरफेस नेमहरु क्लियरली लेखेको हुन्छ यो इन्टरफेस छ मानौ f0/ तपाईको 1 रहेछ फर एक्जाम्पल ओके f0/1 छ यो इन्टरफेस छ तपाईको f0/2 छ यो इन्टरफेस छ f0/5 अर्को स्विचको ल यो इन्टरफेस छ तपाईको f0/7 छ फर एक्जाम्पल ओके 7 छ र यो इन्टरफेस छ मानौ तपाईको f0/24 छ इस्यु पनि नहोस् भनेर यतापटि साइडमा चाहिँ f0/ कति रहेछ तपाईको 23 रहेछ यसरी तपाईको के छ कनेक्सन छ सो माइ टार्गेट इज दैट अब सबैको म्याक एड्रेस हुन्छ त्यो उतैबाट पिकअप गर्दा पनि हुन्छ हैन तपाईले गरिरहेको ल्याबबाट पिकअप गर्दा पनि हुन्छ या यु क्यान एज्युम दैट इट हैज अ म्याक एड्रेस AA BB CC DD छ भनेर एज्युम गर्दा पनि हुन्छ ल ए के रहेछ तपाईको BB यति एज्युम गर्दा पनि हुन्छ सो माइ टार्गेट इज दैट PC1 बाट के हुनु पर्यो तपाईको यो PCD मा जाँदाखेरि चाहिँ PC ओके PC हो तपाईको 4 मा जाँदाखेरि चाहिँ कसरी कम्युनिकेसन हुन्छ त हाउ इट विल फर्म द म्याक टेबल कस्तो म्याक टेबल फर्म भएको हुन्छ सो यु हैव टु लुक दैट त्यो तपाईले हेर्नु होला त्यसमा एकचोटी पछि हामी पढ्छौं डोन्ट वरी फर दैट बट यसको म्याक एड्रेस IP एड्रेस छ यति यसको छ 10.120 IP एड्रेस चाहिँ लाउनु पर्ने छ त्यो अहिले म सिकाइदिन्छु हैन कसरी लाउने भन्ने कुरा चाहिँ तर हामीले पढ्न बाँकी छ त्यो बारेमा पढेपछि मात्रै भन्छौं हैन बट यु हैव टु लुक हाउ इट वर्क्स ल यसमा चाहिँ कस्तो ट्रान्सलेसन हुन्छ लेयर टु ट्रान्सलेसन कस्तो हुन्छ यो कनेक्सनमा सो यही कुरा हेरौँ ल पहिला कसरी हुन्छ भन्ने कुरा लेट मी गो ओभर हियर आई हैव one of the switch and I want to pick up some of the device धेरै पनि राखिन मैले 4 वटा डिभाइस राखे यसमा IP एड्रेस एजेन्ट गरौँ सबसे सुरुमा चाहिँ फेरि के भइदिन्छ भने तपाईले कनेक्सन गरेर IP लाउनु भयो भने त्यो ARP ले फंक्सन गर्न स्टार्ट गर्दिहाल्छ ल रिमेम्बर दैट फंक्सन गर्न स्टार्ट गरिदिन्छ त्यही भएर स्विचमा त्यो म्याक टेबलको इन्ट्री बसिहाल्छ के अहिले स्विचमा केही पनि इन्ट्री छैन ल ब्ल्याङ्क छ स्विच किन कसैले फंक्सन गरेकै छैन हैन सो म्याक एड्रेस टेबल ल छ त यहाँ अहिले कुनै पनि इन्ट्री छैन ल सो म्याक एड्रेस टेबल दिस इज अ कमान्ड अन द स्विच which will help you to find out the entry ल अहिले कुनै पनि इन्ट्री छ त छैन ब्ल्याङ्क छ ल सो IP एड्रेस लाउने बित्तिकै त्यसमा ARP ब्रोडकास्ट जान्छ कि त्यही भएर चाहिँ पहिला लगाएर भरे गर्दा पनि हुन्छ यहाँ नै जाने IP एड्रेस भनेर लगाउने सेकेन्डमा गए म 10.1.11
मैले 14 नै लगाएँ, अलिकति सुन्नुहोस्। यो डिभाइसमा छ ल 14 भन्ने। 15 13 So let me connect it. अब यही अनुसारले कनेक्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। 6 र 1 मा छ, 1 र 6 मा कनेक्ट गरौँ। गो टु दी केमा स्टेट थ्रु केबल F0/0 कतिमा 1 मा ओके 1 मा wherever it is connected यो चाहिँ कतिमा 6 मा ल सरी यो छ तपाईको कनेक्टेड कतिमा 1 मा छ, यो कति छ 6 मा छ। यो हैन, यो चाहिँ 6 मा छ ल। सो हाम्रो यहाँदेखि यहाँसम्म प्याकेज जानु पर्ने छ। अहिले स्विचमा कुनै इन्ट्री छ फेरि पनि हेरौँ एकचोटी। छैन ल, नयाँ इन्ट्री छ त छैन ल। यो डिभाइसमा कुनै एआरपी तपाईको टेबल छ, यहाँ हेर्दा हुन्छ ल। कमान्ड प्रोम्प्टमा गए म के गर्नुपर्छ, हिजो हामीले हेरेको थियो एआरपी हाइफन ल भनेको एआरपी को अल इन्ट्रीहरू सो गरोस् भनेको ल। सो नो इन्ट्री यो डिभाइसमा, किनभने एआरपी इन्ट्री छ भने त फेरि हामीले गरे जस्तो हुँदैन नि त हैन। सबसे सुरुदेखि नै हामी जाँदैछौँ, त्यही भएर छैन ल। लिङ्क अफ भयो, यस लिङ्क हेज बिन अफ। लिङ्क अफ भएको छैन भने प्याकेज जाँदैन है, लिङ्क अफ छ, एभ्रिथिङ इज फाइन। लेट मी गो टु दिस सिमुलेसन। मैले के गर्नुभयो भने एउटा कुनै पनि आइसिएमपी प्याकेट हो, यो आइसिएमपी प्याकेट हो, यसलाई यो डिभाइसदेखि यो डिभाइसमा जानको लागि जेनेरेट गरेँ। सबसे सुरुमा के हुँदो रहेछ, पिसीमै त फङ्सन भइरहेछ ल। दुईटा प्याकेट बन्यो हो, एउटा सबसे सुरुको प्याकेटमा के मेन्सन भएको छ, के मेन्सन हुन्छ, सोर्स आइसिएमपी सोर्स आइपी डेस्टिनेसन आइपी, त्यति नै हो नि हैन। सो हाम्रो के भइरहेछ यहाँनिर, म्याक एड्रेस हुँदैन ल लेयर 3 मा, लेयर 2 मा मात्रै म्याक एड्रेस हुन्छ, रिमेम्बर दिस। सोर्स आइपी भनेको 10.1.10 अरे, डेस्टिनेसन 10.1.14 के गइरहेछ, आइसिएमपी मेसेज नै गइरहेछ ल सबसे सुरुमा चाहिँ हैन, यही रेडी भइरहेछ। त्यस पछाडि लेयर 2 को कुनै पनि यहाँ इन्फर्मेसन छैन। त्यस पछाडि एआरपी भन्ने प्रोटोकल आयो र यसमा के सेट भयो तपाईको, सोर्स म्याक एड्रेस भनेको यो रहेछ ल। यसो गर्दा पनि भयो। यसमा गए म कन्फिगमा जान्छु, इन्टरफेसमा गए, लेट मी कपी दिस ल, कपी एन्ड आई वान्ट पेस्ट ओभर हियर, यो छ ल। अनि यो डिभाइसमा पनि गए, यही डिभाइसमा हामीलाई कम्युनिकेसन गर्नुपर्ने, कपी एन्ड दिस इज द डिभाइस बी। यसको आइपी छ तपाईको 10.1.1.14 छ र यसको आइपी एड्रेस कति छ तपाईको 10.1.1.10 छ। ओके सो दिस इज द इन्फर्मेसन ल, यो डिभाइस र यो डिभाइसको। भनेपछि यहाँ एआरपी प्रोटोकल फर्म भयो र त्यसमा के मेन्सन छ भने यो C9DB भनेको सोर्स अरे, डेस्टिनेसन थाहा छैन, त्यही भएर उसले ब्रोडकास्ट सेट गर्यो। एआरपी भन्ने प्रोटोकल उसले सेट गरेर पठायो, सोर्स योबाट डेस्टिनेसन यसमा। ओके सो यो कुरा के भयो, सेट भयो। अब यो सेट भइसकेपछि प्याकेट केमा जान्छ, स्विचमा। स्टिल स्विचमा नो एनी इन्फर्मेसन, स्विचलाई पनि हेर्दै गर्दा पनि हुन्छ। म्याक एड्रेसको नो एनी इन्ट्री ल, नो एनी इन्ट्री भन्दा म्याक एड्रेस टेबल। मुभ टु द स्विच, स्विचले फरवर्ड गरेको छैन ल। स्विचले के बुझ्यो, इट इज रिसिभिङ फ्रम द F0/1 1 बाट उसले रिसिभ गरेको, के रिसिभ गर्यो, त्यही ब्रोडकास्ट जुन प्याकेट उसले सेन्ड गरेको थियो त्यही प्याकेट त उसले रिसिभ गर्ने हो, गर्यो नि हैन। रिसिभ गरेर उसले कसमा पठाउँदैछ, त्यही सेम एक्ज्याक्टली सेम प्याकेट, कुनै पनि चेन्जेस छैन अहिले प्याकेटमा, त्यही फ्रेम अथवा फ्रेम भन्छ स्विचमा चाहिँ, फ्रेममा कुनै पनि चेन्जेस छैन। यो सबै इन्टरफेसलाई उसले सेन्ड गर्यो ल। किन सबैलाई सेन्ड गर्यो, अब उसले रिसिभ गर्ने बित्तिकै के गर्छ तपाईको, अब नाउ यु क्यान सी द्याट वान अफ द इन्ट्री हेज बिन फर्मड। के भने F0/1 मा यो डिभाइस कनेक्टेड छ। ओके डाइनामिक भनेको अटोमेटिक पिकअप गरेको हो, ओके नट द म्यानुअल। सो के छ तपाईको यो इन्टरफेसमा, यो तपाईको के छ, म्याक एड्रेस सेट छ, अरु छ त छैन ल, सिर्फ त्यही डिभाइसको मात्रै छ। भनेपछि किन उसले फर्स्ट टाइम प्याकेटै यहीबाट रिसिभ गरेको, अरु त फङ्सनै गरिरहेको छैन, सो नो इन्ट्री। सबैलाई सेन्ड गर्नु भनेको थियो नि त ब्रोडकास्ट, सबैले के गर्छ, सेन्ड गर्छ। अरूले के भन्छ, कसैले पनि रिप्लाई दिँदैन है, यहाँ हेर्दा हुन्छ रिप्लाई छ छैन। उसले प्याकेट रिसिभ गर्यो, हेर्छ प्याकेट नट मिन फर मी, सो नो रिप्लाई।
सो यस्तो प्रोसेस भयो भने ब्रोडकास्ट त हुन्छ नि त, किन यो लिङ्कमा एउटा प्याकेट त फ्लो हुनु पर्यो। सो के हुन्छ तपाईँको ब्यान्डविड्थ अलिक केही मात्रामा ब्रोडकास्ट सिनेरियोमा धेरै युज हुन्छ ल। सो त्यही भएर सकेसम्म चाहिँ यो ब्रोडकास्टलाई के गर्ने गरिन्छ, ब्रेक गर्ने गरिन्छ ल। भयो भने यो पिसीले, आई थिङ्क यो PC2 हो सायद, यो PC2 ले चाहिँ के गर्छ, रिप्लाई दिन्छ। यो PC2 हो ल यो डिभाइसले। के भनेर रिप्लाई दिँदैछ यहाँ हेर्नु ल, के भनेर रिप्लाई दिँदैछ, उसले रिसिभ गरेको त्यही ब्रोडकास्ट नै ARP एभ्रिथिङ रिसिभ गरेको हो F0/0 मा। उसमा आइसके पछाडि, यहाँ आइसके पछाडि एउटा तपाईँको यहाँ टेबल क्रिएट भइसक्यो ल अगाडि, पहिला थिएन अहिले क्रिएट भइसक्यो। के क्रिएट भयो भन्दाखेरि उसले त कुन प्याकेट रिसिभ गरेको थियो, क्लियरली यो मेन्सन भएर रिसिभ गरेको थियो नि त। सोर्स भनेको 10.1.10, सोर्स म्याक एड्रेस भनेको यो भनेपछि उसले के सेट गर्यो, 10.1.10 भनेको यो डिभाइस रहेछ भनेर सेट गर्यो। बुझ्नुभयो, ARP सेट भयो। सो ARP सेट भइसकेपछि त अब उसले रिप्लाई दिँदाखेरि त उसलाई थाहा छ सोर्स को भन्छ, सोर्स आफू भन्छ ल, किन उसले रिप्लाई दिने हो नि त। अब अघि यताबाट आउँदा पो सोर्स यो डेस्टिनेसन थियो, अब यो सोर्स हुन्छ यो डेस्टिनेसन हुन्छ। सो इट इज द सोर्स, डेस्टिनेसन को नट ब्रोडकास्ट, नट ब्रोडकास्ट को यो डिभाइस हो। के हो, ARP नै गइरहेछ ल, ICMP होइन। 10.1.14 बाट कसमा 10.1.10 मा भयो, कुन इन्टरफेसबाट F0/0 बाट। टिल नाउ अहिलेसम्म तपाईँको फेरि स्विचमा कुनै पनि म्याक टेबलको फर्दर इन्फर्मेसन छैन, सिर्फ F0/1 को मात्रै छ ल, अरूको छैन। त्यही भएर के भयो, द रिप्लाई गोज डाउन, त्यसमा रिप्लाई जाने बित्तिकै के हुन्छ, अब 6 को आयो, द इन्फर्मेसन हेज बिन क्रिएटेड ल। के भयो तपाईँको इन्फर्मेसन यहाँनिर आइसक्यो ल। अब चाहिँ को रहेछ त, यो म्याक टेबलमा यो इन्ट्री भनेर लेखिन्छ ल, के लेखिन्छ तपाईँको यो इन्ट्रीहरू आउँछ र यसमा। दिस इज द इन्फर्मेसन द्याट यु क्यान गेट फ्रम यर, यो म्याक टेबल हो भयो नि होइन। यो इन्ट्री आउँछ, यो इन्ट्री आइसके पछाडि, यो इन्ट्री आइसकेपछि उसलाई के क्लियरली थाहा छ, यहाँ जान चाहिरहेको हो नि त डिभाइस त डिबीमा। भनेपछि उसले के गर्छ, डिबी भनेको को रहेछ यसमा हेर्छ, डिबी भनेको त के हो, यो हो F0/1, F0/1 मा सेन्ड गर्छ ल, अरू कसैलाई पनि सेन्ड गर्दैन। सो स्विचले यहाँ लुकअप गर्यो, अघि भनिसक्यो स्विचले यहाँ इन गरेको उसले योबाट रिसिभ गरिरहेको थियो F0/6 बाट, यो इन्टरफेसबाट रिसिभ गरिरहेको थियो, त्यसमा यसरी सेट भएको थियो र उसले सेन्ड गर्नुपर्ने को रहेछ F0/1 मा ल, 1 मा सेट गर्नुपर्ने रहेछ। सो नो एनी ब्रोडकास्ट, ब्रोडकास्ट भएको थियो भने सबै इन्टरफेसमा भन्ने आउँथ्यो, कसैलाई सेन्ड गर्यो कसैलाई पनि सेन्ड गर्नु, उसले रिप्लाई गर्यो ल। अब फाइनली अब उसले के हुन्छ, अब चाहिँ तपाईँको ICMP प्याकेट जान्छ, कसैलाई पनि ह्याम्पर हुँदैन, इट डाइरेक्टली मेक द कम्युनिकेसन। बुझ्नुभयो, के भयो, सबैलाई कम्युनिकेसन गरेर जम्मा 4 टाइम्स मात्रै प्याकेट जान्छ। फेरि अर्को डिभाइसले कम्युनिकेसन गर्नु पर्यो, ओके अर्को डिभाइसले कम्युनिकेसन गर्यो, मानौ यो यसले कम्युनिकेसन गर्नु पर्यो, के हुन्छ तपाईँको कम्प्लिट जान्छ ल। कुनै पनि तपाईँको प्याकेट कोलिजन एभ्रिथिङ केही पनि हुँदैन स्विचमा, ओके सबैलाई गइरहेछ। अनि यसरी कम्युनिकेसन हुँदै जाँदाखेरि स्विचमा पनि तपाईँको इन्ट्रीहरू हुँदै जान्छ, यसरी 6, 15 यसरी बढ्दै जान्छ। यसरी के हुन्छ तपाईँको इन्ट्रीहरू हुँदै जान्छ ल। दिस इज हाउ अ डिभाइस विल वर्क। अनि डिभाइस र तपाईँको डिभाइसहरूले यसरी काम गर्छ र यो ARP हेर्ने कमान्ड, डिभाइसमा हेर्ने कमान्ड चाहिँ यो हुन्छ। दिस इज हाउ यु क्यान सी द्याट। यो कुराहरू हुन्छ ल, यति कुराहरू हुन्छ। आई होप यु अन्डरस्ट्यान्ड। कसैले के सोध्नु छ, एनिथिङ बुझ्नुभयो यो? So this is how you can see all the tables. So तपाईहरुले टेबलहरु हेर्न सक्नुहुन्छ। यो कमान्ड एप्लाई गर्नुपर्ने हुन्छ ल, डिभाइसमा चाहिँ यो कमान्ड एप्लाई गर्नुपर्ने हुन्छ, ARP-. ओके सो दिस इज द म्याक टेबल, दिस इज द के हो ARP टेबल ल। सो यसरी के हुन्छ तपाईँको इन्ट्री फर्म भइरहेको हुन्छ ल। अब जुन तपाईँको के छ, हबको कुरा गर्ने भने हबमा कुनै पनि इन्ट्री हुँदैन, जस्तै हबको पनि सो गरौँ भन्न त भन्नु। यहाँ एउटा PT हब भन्ने छ, एउटा हब छ, यसको इन्टरफेस पनि धेरै हुँदैन, इन्टरफेस धेरै छ त छैन ल, 5-6 वटा इन्टरफेस छ, 7-8 समथिङ कतिवटा सपोर्ट गर्छ। स्विचको कतिवटा इन्टरफेस छ, स्विचको क्याटलिस्ट 2960 सिरिजको स्विचमा कतिवटा इन्टरफेस छ तपाईँको 24 वटा इन्टरफेस छ। यसलाई भन्छ नर्मली अपलिङ्क भनेर भन्ने गरिन्छ। फाइबरहरूको लागि कहिलेकाहीँ SFP पनि छुट्याइदिएको हुन्छ ल। कम्युनिकेसन हुँदैन ल,
एउटै बनाउन मिल्दैन। एउटै बनायो भने तपाईँको कसरी कम्युनिकेसन हुन्छ त लेयर 2 मा? तपाईँ आफै भन्नु न। मानौ यसको पनि म्याक एड्रेस तपाईँले ए राख्नुभयो, यसको पनि म्याक एड्रेस ए राख्नुभयो। कसरी कम्युनिकेसन गर्छ त? डिभाइसमा पुग्यो उसले कसलाई रिप्लाई दिने त? को सोर्स हो, को डेस्टिनेसन हो? कम्युनिकेसन हुँदैन ल। आइपी इभन आइपी एड्रेस पनि सेम हुनु हुँदैन। आइपी एड्रेस पनि के गर्दैन तपाईँको इभन सेम राख्दैन ल। जस्तै लेट मी डु वान थिङ। यसको मैले के गरेँ, आइपी एड्रेस चाहिँ सेम राखेर यसको पनि 10 राख्छु। के भन्छ मलाई? द एड्रेस अलरेडी युज इन नेटवर्क ल। भनेको के भनेको तपाईँको एड्रेस अलरेडी युज भएको छ। कहिले पनि तपाईँको के हुँदैन, सेम हुँदैन ल। र चेन्ज पनि तपाईँको पर्मानेन्ट हुँदैन, के हुन्छ टेम्पोररी हिसाबले चेन्ज भइरहेको हुन्छ कि। भनेपछि तपाईँको त्यो सेम चाहिँ बनाउनु हुँदैन ल। सेम भयो भने तपाईँको कम्युनिकेसन नेटवर्कमा कम्युनिकेसन स्टप भइदिन्छ ल। बिकज स्विच हेज टु स्विचले तपाईँको कुनै पनि के गर्न पाउँदैन। यो तपाईँको एउटा इन्टरफेसमा यो छ है भन्ने कुरा मात्रै सेट गरेको हुन्छ कि। त्यो ट्रङ्क लिङ्कमा मात्रै यो इन्फर्मेसनहरू फ्लो गराएको हुन्छ, अरूमा हुँदैन यसरी नर्मल डिभाइसेसमा, सरी नर्मल इन्टरफेसहरूमा। त्यो हबमा तपाईँको कुनै पनि त्यस्तो इन्फर्मेसन छैन, नो एनी कन्फ्लिक्ट, नो एनी एनिथिङ, केही पनि छैन ल। नर्मली हेर्ने भने चाहिँ आई क्यान डु लाइक दिस। यहाँ तपाईँले ठिकै छ। मैले धेरै पनि डिभाइसहरू कनेक्ट गरिनँ। आई जस्ट वान कनेक्ट सम भेरी फ्यु, 4टा डिभाइस कनेक्ट गरेँ। नर्मली प्रिफर गरिँदैन कनेक्सन गर्न। हबमा कतिवटा पोर्ट छ, पोर्ट पनि लेस छ होइन। जस्ट टु सो अन्ली। 3 4 5 ओके। त्यो के छ, 5वटा डिभाइस छ। जस्ट रेन्डमली कम्युनिकेट मात्रै गरौँ कस्तो हुन्छ प्रोसेस भनेर। आई डोन्ट वान्ट टु गो थ्रु अल दिस थिङ्स। यसमा मैले गएन। Let me go over here. No any packet right now. I just want to send from here to के भयो, here to here. Okay. Here to here. Randomly मैले सेन्ड मात्रै गरेको, सबैलाई उसले ब्रोडकास्ट गर्छ जस्ट टु सो मात्रै भयो। प्याकेटहरू के भइरहेछ, ओरिजिनेट भइरहेछ। सबै के भयो, प्याकेट ड्रप भयो। यहाँ हेर्ने भने हबमा हबको प्याकेट एकचोटि हेर्छौँ भने हबमा के हुन्छ, कुनै पनि सेयर छैन ल। यो 0 देखि कुनमा गइरहेछ कम्युनिकेसन। यो सबैलाई सेन्ड गरेछ, एउटा इन्टरफेसबाट आयो सबैलाई सेन्ड गर्छ ल। एभ्री टाइम हेर्ने भने एट द इन्ट हेर्ने भने नि एउटा इन्टरफेसबाट आएको प्याकेट हब टु PC7 सबैले के गर्छ, सबैलाई नै सेन्ड गर्छ ल। कम्युनिकेसनै भइदिएन होइन। हरेक डिभाइसले जेनेरेट गर्यो, त्यो कारणले भएन, अलिकति मेस भएछ। के भयो, प्याकेट कोलाइड भयो। किनभने उसले तपाईँको 2 वे कम्युनिकेसन गराउनै सक्दैन क्या, त्यही भएर प्याकेट कोलाइड भयो ल तपाईँको। बुझ्नु, द प्याकेट इज ड्रपिङ एगेन एन्ड एगेन। सो 2 वे कम्युनिकेसन पनि हुँदैन, ब्रोडकास्ट हुन्छ। नो एनी म्याक टेबल, नो एन्ट्री। डिभाइसहरूले एआरपी टेबल चाहिँ राख्छ, किन भन्दाखेरि उसलाई थाहा हुन्छ त्यो एआरपी टेबल राखे पनि कुनै फङ्सनै भएन कि एआरपी होइन। त्यो कम्युनिकेसन भएपछि हुन्छ, कम्युनिकेसन भइदिएन अहिले, त्यही भएर छैन ल। कम्युनिकेसन गर्दा हुन्छ। 10 र 1 1 2 भयो। अब उसले एन्ट्री राख्छ, के भयो, एन्ट्री भएन। 10 र 1 1 2 भनेको आफै हो क्या, ए आफूले आफूलाई कम्युनिकेट गरेछ। सरी 3 मा चाहिँ ल, आफूले आफ्नै चाहिँ इन्ट्री हुँदैन नि त। 2 भनेको त आफै रहेछ ल। 3 मा कम्युनिकेसन गरौँ। 2 होइन 3 मा। अब यसको चाहिँ उनीहरूले इन्ट्री राखेको हुन्छ, इन्ट्री राख्छ। बट स्टिल उसले प्रोपरली सेट गरेर पठाए पनि देयर इज नो एनी के हुँदैन तपाईँको, कुनै पनि युनिकास्ट वे अफ कम्युनिकेसन हुँदैन क्या हबमा। सो नट प्रिफर टु युज द हब। हब युज गर्न चाहिँ प्रिफर गरिँदैन ल। सो द्याट इज द रिजन। सो लेट मी गो टु दि 2 अफ द डिभाइसेस लेफ्ट, जुन हाम्रो 2टा डिभाइसेसहरू लेफ्ट छ। एउटा भनेको राउटर छ, मैले अघि पनि भने राउटरको बारेमा डिटेली हामी पछि पढ्छौँ। राउटर भनेको चाहिँ के हो भन्दाखेरि, राउटर इज अ लेयर 3 डिभाइस भन्छ। ओएसएम मोडल पढेपछि हामीलाई क्लियरली थाहा हुन्छ। ओके, राउटर भनेको के हो तपाईँको लेयर 2 डिभाइस हो ल। सरी लेयर 3 डिभाइस हो। हाम्रो स्विच भनेको चाहिँ के हो तपाईँको लेयर 2 डिभाइस हो ल। स्विच इज अ लेयर 2 डिभाइस, राउटर इज अ लेयर 3 डिभाइस। नर्मली यहाँ सिनेरियो चाहिँ तपाईँको के हुन्छ, यो अल डिटेक्सनमा काम गर्ने भनेर सेट गरेको हुन्छ। बट स्टिल हामीले चाहिँ क्रस राख्दा पनि भयो, प्रब्लम छैन। र यहाँ चाहिँ 4 डिरेक्सनमै उसले के गर्छ, काम गर्छ भनेर लेखेको हुन्छ, या एरोहरू हुन्छ भनौँ न। ओके,
त्यो बेसिस हुन्छ। अनि जुन हामीले अहिले भनेको एउटा नेटवर्कको कुरा गऱ्यौँ, एउटा स्विच राखेर नेटवर्कको कुरा गऱ्यौँ भने राउटरले चाहिँ के गर्न सक्छ तपाईँको यस्तो दुईटा डिफ्रेन्ट नेटवर्क पनि कम्युनिकेसन गराउन सक्छ कि त्यो क्यापेबिलिटी केमा हुन्छ राउटरमा हुन्छ ल। यदि तपाईँले दुईटा डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन गराउनु पर्यो भने अन्ली युजिङ द स्विच इज नट इनफ, स्विचले मात्रै त्यो काम गर्न सक्दैन ल। आई रिमेम्बर दिस। भनेपछि त्यतिखेरको कन्डिसनमा हामीलाई एउटै मात्रै अप्सन्स भनेको के चाहिन्छ, राउटर चाहिन्छ ल। राउटरको पनि डिफ्रेन्ट क्याटेगोराइज हुन्छ, हरेक डिभाइसको क्याटेगोराइजेसन डिफ्रेन्ट हुन्छ कि बुझ्नुभयो नि। र किन म्यानेजेबल डिभाइस किन्नुपर्छ, म्यानेजेबल भन्नाले त्यसको अब नर्मली पछि जाँदा त हामी सिरिज अनुसार भन्छौँ, भेन्डर अनुसार भन्छौँ होइन, त्यो अनुसारले क्याटेगोराइज गरिन्छ डिभाइसहरूलाई। र अहिले अब म्यानेजेबल र नन म्यानेजेबल हामी फेज नर्मल बेस फेज नै छौँ र त्यो कारणले भन्नुपर्दाखेरि चाहिँ म्यानेजेबल भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हेर्नु पर्यो तपाईँले म्याकेडेस टेबल हेर्नु पर्यो होइन, अब हेर्नु पर्यो कुन कुन डिभाइस के कनेक्टेड रहेछ, त्यो म्याकेडेस टेबललाई म्यानेज गर्नु पर्यो, लर्निङलाई इन्क्रिज गर्नु पर्यो, प्लस अरू तपाईँको थुप्रै स्विचिङको टेक्नोलोजीहरू छ, भिलेन कुरा आयो होइन, भिलेन चेन्जेस गर्नु पर्यो, बनाउनु पर्यो। सो यो कुरा तपाईँले नन म्यानेजेबल स्विचमा पाउनुहुन्न कि जुन हाम्रो बेसिक टिपिलिङ नेटगियरहरूको स्विच युज गर्छौँ त्यसमा हामीले पाइँदैन कि। स्विच यस्तो डिभाइस बनाउने जुन तपाईँको राउटर स्विच फायरवलहरू भयो, आइपी फोनहरू भयो, यस्ता तपाईँको भेन्डरहरू थाउजन्ड्स अफ भेन्डरहरू छन् ल, बुझ्नुभयो नि। अब टप लेभलमा कसले काम गर्छ भन्ने कुरा चाहिँ त्यसले डिफर गर्छ होइन। टप लेभलमा स्ट्रङ मानिने चाहिँ सिस्कोलाई मानिन्छ। तपाईँले टप 10 लिस्टमा हेर्नुभयो भने जहिले पनि के हुन्छ भने सिस्को एज अ फर्स्टमा हुन्छ ल, बिकज अफ द रिजन किन भन्दाखेरि चाहिँ उसको तपाईँको के छ आफ्नै ओन तपाईँको सिस्कोको दुईटा क्याटेगोराइजेसन छ कि जुन हामीले पढिरहेछौँ, हामीले पढिरहेको भनेको चाहिँ इन्फ्रास्ट्रक्चरतिर जान्छ ल है, तपाईँहरूले त्यो पनि बुझ्न जरुरी छ। इन्फ्रास्ट्रक्चर बेसिसमा पढ्छौँ, सिस्कोको तपाईँको प्रोग्रामिङ पनि छुट्टै छ ल, प्रोग्रामिङ एन्ड डेभलपमेन्ट द डेभलपर साइड उसको छुट्टै छ ल। त्यो कारणले ऊ स्ट्रङ छ, उसले तपाईँको के भन्छ लाइक अलर्ट्स अफ मनी अलर्ट्स अफ एमाउन्ट स्पेन्ड गरेर बुझ्नुभयो नि त्यस्ता प्रोटोकलहरू निकाल्छ जसले उसलाई के गर्छ स्ट्रङ्गर बनाउँछ ल, या भनौँ त्यस्ता टेक्नोलोजीहरू उसले आफै डेभलप गर्छ कि जुन अरू भेन्डरले गरिदिँदैन। अरू भेन्डरले युज गर्ने भनेको तपाईँको नर्मल ओपन प्रोटोकल्सहरू भन्छ, सिस्कोको आफ्नै म्याक्सिमम प्रोटोकलहरू त उसको आफ्नै के छ प्रोप्राइटरी प्रोटोकल छ कि। जस्तै मानिलिउँ न विन्डोजले तपाईँको विन्डोज 10 क्रिएट गर्यो होइन, विन्डोज 10 उसले के गर्यो डेभलप गर्यो, त्यो भनेको उसको हो नि त, माइक्रोसफ्टको हो नि त, त्यो त अरूले युज गर्न पाएन नि त अरू भेन्डरले होइन। अरू भेन्डर आयो तपाईँको उसले माइक्रोसफ्टको त्यो युज गर्न पाउँछ त पाउँदैन। अब त्यसमा जुन जुन फिचरहरू छ त्यो त लोकली उसैको भयो नि त, त्यही भएर ऊ स्ट्रङ्गर भयो होइन। त्यस्तै के हुन्छ भने सिस्कोको पनि के छ तपाईँको एउटा बेग्लै डेभनेट भन्छ ल, डेभनेटको पनि तपाईँको एक्सपर्ट लेभलसम्मको सर्टिफिकेसन छ। यदि कसैलाई तपाईँको प्रोग्रामिङमा स्ट्रङ नलेज छ भने दे क्यान गो थ्रु द्याट डेभनेट ल, डेभनेटतिर जाँदा पनि हुन्छ। दुईटा ट्र्याक अफ सर्टिफिकेसन छ ल के भन्छ सिस्कोको, एउटा यता इन्फ्रास्ट्रक्चर बेसिस भयो, हामी इन्फ्रास्ट्रक्चर बेसिसमा हो, जुन टेक्नोलोजी अलरेडी छ त्यही कुरा हामी पढ्ने हो। अर्को डेभनेट भनेको चाहिँ यता प्रोग्रामिङतिर जान्छ, प्रोग्रामिङ भने डेभलपर नेटवर्कर भन्छ ल, त्यतातिरको पनि के छ सिस्कोको सर्टिफिकेसन्सहरू छ। त्यो कारणले सिस्को तपाईँको के छ स्ट्रङ हुनुको रिजन त्यो हो ल। यस अभियसली तपाईँको सिआइएलआई धेरै छ, तर अहिले तपाईँको सिस्कोले इन्ट्रोड्युस गरेको अटोमेसन इन्ट्रोड्युस गर्यो, अब झनै त्यो गएको के हुन्छ झन् स्ट्रङ्गर भएर जान्छ ल। कस्ट हाई छ किन भन्दाखेरि सिस्कोको एउटा डिभाइस किन्नु र अरूको दुई तिनवटा उसको किन्नु, एउटा डिभाइस किन्नुमा हामीले झनै अरू भेन्डरको दुई तिनवटा डिभाइस पाउँछौँ कि सिस्कोको एउटा स्विच किन्नुमा हामीले अरू भेन्डरको तपाईँको के भन्छ दुई तिनवटा स्विच किन्न पाइन्छ। अब हामी त कस्ट एफोर्डेबलतिर हेर्ने हो कि त्यसको टेक्नोलोजी हेर्ने हो, त्यो चाहिँ अर्गनाइजेसनमा डिपेन्ड गर्छ ल, हाउ दे वान लुक। त्यही भएर चाहिँ सिस्को यता एक्सपेन्सिभ पर्नको कारणले धेरै युज गरिँदैन नेपालको कन्टेक्समा कुरा गर्दा। तर दोज वान्स लाइक एउटा स्ट्रङ तपाईँको टेक्नोलोजी चाहन्छ भने चाहिँ दे अभियसली प्रिफर टु युज द सिस्को ल, सिस्को डिभाइसेसहरू प्रिफर गरिन्छ। सो यसमा जाउँदैछौँ यता राउटरमा हामी डिभाइसको बारेमा कुरा गर्दै जान्छौँ, कुन कुनमा कस्तो कस्तो डिभाइसहरू युज गरिन्छ भन्ने कुरा गर्दै जान्छौँ। एउटा होम बेसिसमा सिस्कोको आफ्नै ब्रोडब्यान्ड राउटरहरू पनि छ ओके, होइन हामीले नर्मल युज गर्दा पनि हुन्छ। सो सिस्को इन्टिग्रेट हुँदै सिस्को अभियसली आफ्नै भेन्डरसँग त इन्टिग्रेट भइहाल्यो भने इट अल्सो इन्टिग्रेट विथ द अदर भेन्डर्स अल्सो कि सबै डिभाइसहरू एक आपसमा इन्टिग्रेट हुन्छ भनौँ, सिस्कोले अर्कोसँग पनि कम्प्याक्टेबल भएर काम गर्न सक्छ। र त्यतिखेर भनेको जब हामी अर्को डिभाइससँग अर्को भनेको अर्को भेन्डरको डिभाइस माइक्रोटेक, हुवाई, जुनिपर, डेल होइन, डेलले पनि बनाउँछ स्विच र राउटरहरू गर्छ ल, उसले पनि बनाउँछ है। अनि तपाईँको एचपी पनि छ होला,
त्यसरी के छ उनीहरुको पनि राउटर र स्विचहरु उनीहरुले डेभलप गर्छ ल अनि अरु नेटवर्क डिभाइसहरु डेभलप गर्छ है अरु भेन्डरले पनि थाउजन्ड्स अफ तपाईको त्यस्ता भेन्डरहरु छन् के सानोदेखि लिएर तपाईको मिडियम लेभलदेखि लिएर त्यस्ता थुप्रै भेन्डरहरु छ त्यो मध्ये टप लेभलको चाहिँ अलिकति हामीले बुझिन्छ हैन त्यो कुराहरु भयो अनि त्यसमा के हुन्छ भने अब कसरी युज गर्ने टेक्नोलोजी जहिले पनि एउटै हुन्छ जस्ट युज गर्ने तरिका चाहिँ अलिकति डिफर हुन्छ अनि जब हामी अब फ्यामिलियर होला कमान्ड लाइनमा हामी फ्यामिलियर भयौं हामीले त्यो अनुसार टेक्नोलोजी पढेको छ प्लस एक्स्ट्रा धेरै कुरा पढेको हुन्छ सिस्कोमा किन भन्दाखेरि तपाईको यसमा तपाईको उसको आफ्नो प्रोटोकल पनि पढ्नु पर्ने हुन्छ उसको आफ्नो टेक्नोलोजी पनि पढ्नु पर्ने हुन्छ त्यो कारणले अलिक धेरै टपिक्सहरु इन्क्लुड गरिन्छ यता माइक्रोटेकतिर या अरुतिरको कोर्सको त्यसको सिलेबस हेर्ने पनि कम हुन्छ ल थोरै हुन्छ ल त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ सिलेबसहरु किनभने उनीहरुले पढ्ने भनेको ओपन प्रोटोकल हैन ओपन प्रोटोकल बेसिसमा मात्रै उनीहरुले पढ्छ त्यो कारणले अलिकति के हुन्छ लेस हुन्छ र युज चाहिँ गर्न सकिन्छ किनभने हामी फ्यामिलियर सिस्कोमा भयो भने उनीहरुकोमा जीयूआई फर्म रहेछ त्यो कसरी चलाउने हैन टेक्नोलोजी कसरी रन गर्ने त त्यो कुरा चाहिँ डिफरेन्ट हुन्छ अभियसली ल सबैको एउटै हुँदैन त्यो चाहिँ डिफरेन्ट हुन्छ तपाईले एक दुई दिन जस्तो ट्रेनिङ दियो भने तपाईले गर्न सक्नुहुन्छ ल सो लेट मी गो ओभर हियर यसमा एउटा राउटर युज गर्नुको मेन पर्पज भनेको एउटा कुनै पनि स्विच राखेर या मल्टिपल स्विच राखेर अनि मैले यो भनेको छु एकचोटी तपाईहरुले गर्नु होला ल कस्तो हुन्छ भनेर पछि स्विचिङ पढाउँदाखेरि म पढाउँछु त्यसमा इस्यु भएन त्यो स्विचिङमा मात्रै हामीले स्टार्ट गरिन्छ किन भन्दाखेरि अहिले यो फाउन्डेसन क्लास सकिन्छ फर्स्टमा अनि यो स्विचिङ गर्दा म पढाउँछु तर एकचोटी यो तपाईहरुले ट्राई गर्नु होला कसरी हुँदो रहेछ चाहे त्यो प्याकेट टेस्टरमा ट्राई गरेर हेर्दा पनि हुन्छ कस्तो कस्तो प्रोसेस हुन्छ स्टेप लिन्छ भनेर हैन सो यहाँ जाम तपाईको के भयो यहाँनिर सम अफ द डिभाइस छ चाहे त्यो वायरलेस डिभाइस होस् चाहे त्यो वायर डिभाइस होस् नो इस्यु ल भनेको एउटा वायरलेस डिभाइस राखे पनि भयो एउटा वायर डिभाइस राखे पनि भयो ल किनभने वायरलेस र वायर दुईटै के हुन्छ तपाईको एक आपसमा कम्युनिकेसन हुन्छ सो त्यसको लागि हामीलाई कुनै पनि के भएन इस्यु भएन ल यसको डिभाइसहरु कनेक्टेड छ आईपी को बेसिसमा नर्मली क्याटेगोराइजेसन गरिन्छ सो राउटर भन्ने बित्तिकै तपाईको आईपी को फंक्सनलाई उले दिन्छ र राउटरमा एकदमै धेरै टेक्नोलोजीहरु हुन्छ एज कम्पेयर टु द स्विच लेयर 2 भन्दा लेयर 3 मा धेरै तपाईको के हुन्छ टेक्नोलोजीहरु हुन्छ ल सो यो एउटा नेटवर्क हुन्छ एउटा कुनै पनि नेटवर्क लाग्छ के आईपी पनि डिफरेन्ट लाग्छ ल तपाईको लेयर 2 एड्रेस लेयर 3 एड्रेस भन्ने बित्तिकै युनिक हुनुपर्ने हुन्छ के दुईटा पर्सन्सको तपाईको सेम नेम छ भने इभन दे गेट कन्फ्युज के उनीहरु के हुन्छ तपाईको सेम नेम छ एभ्रीथिङ इज सेम भनेपछि त कन्फ्युजन भयो नि त उसको एड्रेसिङ गर्ने तरिकै त्यही हो आइडेन्टिफाई गर्नुपर्ने रिजन नै त्यही हो अब दुईटैको सेम छ भने कसलाई आइडेन्टिफाई गर्ने त हामीले हु गेट कन्फ्युज नि त अब इभन तपाईको के हुन्छ नि अब तपाईको दुईटैको एभ्रीथिङ इज सेम हो के एभ्रीथिङ इज सेम भनेको आइडेन्टिटी जुन हामीले लिन्छौं त्यो कुरा सेम छ भने हाउ यु क्यान नोटिफाई कि तपाईको ओके दिस इज द डिभाइस भनेर कसरी नोटिफाई गर्न सक्नुहुन्छ सो दैट इज अ बेसिक लजिक सिम्पल लजिक लगाउँदा पनि हुन्छ कि नन अफ द टु डिभाइस मस्ट ह्याभ द सेम एड्रेस चाहे त्यो लेयर 2 होस् चाहे त्यो लेयर 3 होस् सेम हुनु हुँदैन ल बुझ्नु सेम भइदियो भने के हुन्छ कन्फ्लिक्ट हुन्छ डुप्लिकेसी भन्छ लुपिङ हुन्छ लट्स अफ थिङ विल ह्यापन ल प्रोपर कम्युनिकेसन हुँदैन बुझ्नु भएन अब कि त दुईटा मध्ये एउटालाई शट डाउन गर्नु पर्यो अब पार्शियलिटी जस्तो हुन्छ त्यो पनि नर्मल हेर्दाखेरि कुनलाई शट डाउन गर्ने त त्यो हुँदैन त्यही भएर दुईटालाई के गरिदिन्छ स्टप गरिदिन्छ ल कम्युनिकेसन गर्नु सो यहाँ मैले सेट गरे एउटा 192.168.10.0/24 बिट गरे यो पछि हामी आईपी को बारेमा पढ्छौं डोन्ट वरी फर दैट यो दुईटालाई कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ हामीलाई के चाहिन्छ राउटर चाहिन्छ ल नर्मली यसरी डाइरेक्ट मैले कम्युनिकेसन के भने कनेक्ट गरे भने मात्रै हुँदैन ल कनेक्ट गर्न त सक्यो नि त हैन यो कनेक्ट गर्न सक्यो नि त इस्यु भएन नि त यहाँ देखि केबल लगेर कनेक्ट गर्दिने पाइयो नि त यो तपाईको के रहेछ अब एउटै राउटर युज गरेको छ त्यही भएर त्यति धेरै लङ्गर डिस्टेन्स त हुँदैन यो मानौ तपाईको यो तपाईको अर्कै डिपार्ट रहेछ तपाईको मानौ सेपरेट तपाईले नेटवर्कै सेपरेट गर्नुभयो अर्कै डिभाइस छ यो तपाईको डिपार्ट 1 छ ल यो के रहेछ अर्को डिपार्ट रहेछ अब नर्मली त्यसरी त सेट गरिन्छ बट स्टिल इट्स ओके दुईटा छ र डिफरेन्ट डिभाइस छ किनभने एउटै राउटर राख्यो के मल्टिपल राखेको थियो भने चाहिँ भन्न सकिन्थ्यो साइट 1 साइट 2 भनेर सो यहाँ देखि मैले कनेक्ट नै गरे स्विच टु स्विच कनेक्ट नै गरे भने यो दुईटा डिभाइस बीच कम्युनिकेसन भइदिदैन के बुझ्नु भयो नि किन कम्युनिकेसन हुँदैन भन्दा स्विचले न आईपी बुझ्छ न तपाईको डिभाइसले त्यो फंक्सन गर्न सक्छ कि उले अर्को नेटवर्कमा प्याकेट ट्रान्सफर गर्न सकोस् कि त्यो डिभाइसमा क्यापेसिटी हुँदैन स्विचले त्यस्तो फंक्सन गर्दैन भनेपछि हाउ दे आर गोइङ टु मेक अ कम्युनिकेसन सो त्यतिखेर उनीहरुले के गर्दैन कम्युनिकेसन गर्दैन
र नर्मल जुन आइपी एड्रेस हामीले देखिरहेको हुन्छ हैन, वाट एभर द आइपी वी हेभ सीन, जुन हामीले आइपी एड्रेस देखिरहेको हुन्छ त्यो आइपी एड्रेसमा हेर्ने भने व्हाट इज दैट, त्यो आइपी एड्रेसमा हेर्ने भने जहिले पनि के देखिन्छ भन्दा यो गेटवे भन्ने देखिन्छ कि अर्को एउटा एड्रेस आउँछ यहाँनिर हो, आइपी छँदैछ त्यस पछाडि एउटा गेटवे भन्ने आउँछ कि लाइक दिस वन, बुझ्नुभयो नि। यो गेटवे भनेको चाहिँ के हो त, अब के कुरा आउँछ भने जस्तै यो ए भन्ने डिभाइसलाई बी भन्ने डिभाइससँग कम्युनिकेसन गर्नुपर्ने छ भने प्याकेट सीलाई पठाएर हुन्छ त, सीले तपाईँलाई रिप्लाई दिन्छ त यसलाई, मानौ एउटा फाइल यहाँ छ यहाँनिर एबिसी भन्ने एउटा फाइल छ, त्यो फाइल यसलाई चाहिरहेछ, प्याकेट चाहिँ उसले सीलाई पठायो, सीले रिप्लाई दिन्छ त, दिँदैन नि त, एक्ज्याक्ट जुन डिभाइस हो त्यसैलाई पठाउनु पर्यो। मानौ यहाँनिर एउटा वेबसाइट तपाईँले रन गरिरहनु भएको छ abc.com भन्ने वेबसाइट छ ल तपाईँको, रिक्वेस्ट कसलाई जानुपर्छ, रिक्वेस्ट यो डिभाइसलाई आउनु पर्यो र पो उसले रिप्लाई दिन्छ, यो तपाईँको सर्भर नै होइन, abc.com छँदै छैन यसले रिप्लाई दिन्छ त तपाईँलाई, दिँदैन नि त, भनेपछि एक्चुअल डिभाइसलाई दिनु पर्यो कि। अब केस कुरा के हो भने यो डिभाइसदेखि यो पिसी 1 देखि यो पिसी 4 सम्म कम्युनिकेसन गर्न चाहँदैछ, यसको रहेछ 30.100 छ, यसको छ 10.100 छ ल, मानौ आइपी 192.168.10.100 181 चाहिँ 30.100 या 30.101 एनी एड्रेस डिफ्रेन्ट नेटवर्क छ। पिसी 1 ले स्विचलाई प्याकेट दिएर भयो, या स्विचलाई तपाईँको यहाँनिर कम्युनिकेसन गर्नको लागि भयो, लेन त होइन नि त, भनेपछि कसलाई दिनुपर्छ, राउटरलाई हेन्डओभर गर्नु पर्यो कि, राउटरलाई पनि एकैचोटि जम्प गरेर यहाँ पुग्दैन ल प्याकेट, के हुन्छ राउटरको यो नोडमा रिसिभ हुन्छ, त्यसपछि राउटरले यो नोडमा पठाउँछ, अनि के हुन्छ अनि यसरी कम्युनिकेसन हुन्छ कि, बुझ्नु। यो यहाँबाट यसैमा पठाउनु पर्छ, उसको इन्टरफेसेसहरू हुन्छ ल, मानौ उसको पनि इन्टरफेस छ gig 0/0 र यसको इन्टरफेस रहेछ gig 0/1, यो 0 बाट 1 मा कसरी पठाउने त, किन पठाउने यहाँ 1 मा, अर्को पनि इन्टरफेस होला नि त gig 0/2 पनि रहेछ मानौ फर एक्जाम्पल, अर्को पनि मैले सेट गरेँ, ओके पाएँ नि त यहाँ सेट गर्नु, अर्को पनि के गरेँ मेरो, यहाँ पनि मेरो डिभाइसेसहरू छ, ओके सम अफ द डिभाइसेस आर देयर एन्ड देयर इज अल्सो एनदर इन्टरफेस, अर्को पनि के रहेछ तपाईँको इन्टरफेस, यो इन्टरफेसको नेम कति छ तपाईँको gig 0/2 छ भने यसको पनि अब एड्रेस लेखौँ एउटा, मान्यो एउटा एड्रेस लेखेँ, यसको चाहिँ 10.0.0.0/8 बिट लेखेर, नर्मली त्यो एकदमै धेरै लार्ज नेटवर्क मेसिन छ युज त गरिँदैन बट स्टिल ओके ठिकै छ, प्रब्लम भएन। कम्युनिकेट गर्न चाहिरहेछ तपाईँको कसमा 192.168.10. तपाईँको 100 ले यो पिसी फर्स्टले कसमा कम्युनिकेसन गर्न चाहिरहेछ भने 192.168.30.100 के लेख्नु 200 लेखेन मैले, सरी 200, यो डिभाइसलाई कम्युनिकेसन गर्न चाहिरहेछ, 30.10.100 भनेको यो हो, अनि त्यस पछाडि भनेको तपाईँको 30.200 भनेको यो डिभाइस हो, यो डिभाइससँग कम्युनिकेट गर्न चाहिरहेछ। मैले अघि भनिहालेँ यो प्याकेट हेन्डओभर कसलाई गर्नु पर्यो, यहाँ गएर हुन्छ gig 0/2 ले, उसले त बुझ्दैन त प्याकेटलाई, कसलाई पठाउनु पर्यो यो इन्टरफेसमा, यसले कसलाई पठाउनु पर्छ, यहाँबाट सेन्ड गर्दा भयो भएन, कहाँबाट यहाँ सेन्ड गर्नु पर्यो नि त, भनेपछि के कुराहरू चाहियो तपाईँलाई, डेस्टिनेसनको हो भन्ने कुरा नलेज हुनु पर्दो रहेछ, त्यसको कुरा आउँछ प्रिफिक्स भन्छ, नर्मल त डेस्टिनेसन प्रिफिक्स भन्छ ल, प्रिफिक्स भनेको नेटवर्क भनौँ न एक किसिमले, त्यो चाहिन्छ, त्यसको प्रिफिक्स बिटहरू चाहिन्छ, त्यो अहिले हामी अलिकति बुझ्दैनौँ त पछि बुझ्छौँ, ओके डोन्ट वरी फर द्याट, प्रिफिक्स मार्क्सहरू चाहिन्छ तपाईँलाई है, यो कुराहरू इन्फर्मेसन हुन्छ, अनि कुन सोर्स हो डेस्टिनेसनको बारेमा जान्नु पर्यो, त्यो डेस्टिनेसन जानेर मात्रै भएन, कुन इन्टरफेसबाट एक्जिट हुनु पर्दो रहेछ, एक्जिट भनेको कुन इन्टरफेसबाट बाहिर जाने त्यो पनि हुनु पर्यो नि त, यहाँबाट जाने कि यहाँबाट जाने, भनेपछि एक्जिट इन्टरफेस को हो त्यो थाहा पाउनु पर्दो रहेछ होइन। अनि म्याट्रिकहरूको कुरा आउँछ, अब अहिले त थुप्रै रुटहरू छैन, म्याट्रिकको कुराहरू आउँछ है, अनि त्यस पछाडि यदि मल्टिपल वेहरू छ त्यो लोकेसनमा जानको लागि भने बेस पाथको त्यो कुरा आउँछ, मानौ यहाँ अर्को पनि एउटा इन्टरफेस कनेक्ट भएको रहेछ ल, यही राउटरदेखि अर्को पनि छ, एउटा मेस भयो बट इट्स स्टिल इट्स ओके ल, यसमा gig 0/3 एजेन्टमा छ, धेरै इन्टरफेस हुँदैन राउटरमा है, तर पनि कनेक्टेड छ अहिलेको लागि, मानियो दुईटा इन्टरफेस छ, दुईटादेखि कोबाट पठाउने, यहाँबाट पठाउने कि यहाँबाट, हाफ एन एप गरेर पठाएर त भएन, भनेपछि एउटा इन्टरफेस चुज हुन्छ कि, त्यो भनेको चाहिँ के हुन्छ तपाईँको बेस पाथको कुन वेबाट जानुपर्ने त्यो बेस पाथ सिलेक्सन हुन्छ होइन। सो अनि त्यस पछाडि भनेको नेक्स्ट अफ को भन्छ, अब नेक्स्ट अफ अहिलेको कुरा आउँदैन यहाँ किनभने दुइटै कनेक्टेड हो कि डाइरेक्टली कनेक्टेड छ, यो कुराहरू राउटरले हेर्नुपर्ने हुन्छ,
एउटा वेबाट अर्कोमा पठाउँदा भनेको कस्तो भने मानिलिउँ फर इक्जाम्पल मानौ तपाईको यहाँनिर कनेक्सन छ यहाँ एउटा कनेक्सन छ यहाँ एउटा के छ तपाईको कनेक्सन छ दे आर कनेक्टेड समहाउ कनेक्टेड छ एक आपसमा सर यहाँ के छ तपाईको डिभाइसहरु छ यहाँ डिभाइस छ एउटा डिभाइस छ यो डिभाइसले यहाँको अर्को डिभाइससँग कम्युनिकेसन गर्न चाहदैछ बुझ्नु नि यहाँदेखि यहाँ जानु पर्यो वे कतिवटा छ दुईटा यहाँबाट जाँदा पनि भयो यहाँबाट जाँदा पनि भयो बेस्ट को हो त दुईटा मध्ये इभन हामी कहीँ जानु पर्यो भने मानौ तपाईको यो ए भन्ने लोकेसनबाट यो तपाईको सी भन्ने लोकेसनमा जानु पर्नेछ तपाई कसरी चुज गर्नुहुन्छ ओके यु क्यानट से ओके म यो एबोभको वेबाट जान्छु बिकज इट्स द बेस्ट वे हैन यो बेस्ट वे हो भनेर भन्नुहुन्छ कहिलेकाहीँ यो रिलायबल वे छ यो लङ्गर डिस्टेन्स आई हेभ इनफ टाइम कहिले त्यो भन्न सक्नुहुन्छ यो सबैभन्दा सर्टेस्ट डिस्टेन्स हो हाउएभर द रोड अर तपाईको मानौ न कहीँ जाँदैछौँ हामी हाउएभर द रोड तर यो के छ सर्टेस्ट डिस्टेन्स हो म यहाँबाट जान्छु आई डोन्ट ह्याभ मच टाइम त्यो हुन्छ भनेपछि इभन हामी त एज अ पर्सनली पर्सनको कुरा गर्दाखेरि त एउटा कुनै पनि सोर्सदेखि एउटा डेस्टिनेसनमा जानु पर्दाखेरि हाम्रो बेसिसले मोडमा डिपेन्ड गर्छ हैन यहाँबाट जाने यस्तो जाने सिचुएसनमा डिपेन्ड गर्छ भने राउटिङ भनेको चाहिँ रुट क्रिएट गर्नु के यदि तपाईको एउटा सोर्सदेखि एउटा डेस्टिनेसनमा जानेको तपाईलाई थाहा छैन डेस्टिनेसन कसरी जानुहुन्छ त यु क्यानट गो के तपाई रिच हुन सक्नुहुन्छ त सक्नुहुन्न ल यदि सक्नुहुन्न भने राउटर अल्सो के गर्छ राउटरले पनि रिचेबल गराउन सक्दैन ल उसँग प्रोपर के हुनु पर्यो रुटको इन्फर्मेसन हुनुपर्ने हुन्छ राउटरमा पनि र त्यो प्रोपर इन्फर्मेसन उसले केमा सेट गरेको हुन्छ त राउटिङ टेबलमा सो अन्ली तपाईको राउटर राख्ने बित्तिकै सबै थोक हुन्छ भन्ने होइन ल राउटरले के गर्छ राउटिङ टेबल क्रिएट गर्छ स्विचले के गर्यो म्याक एड्रेस टेबल क्रिएट गर्यो राउटरले के क्रिएट गर्छ तपाईको राउटिङ टेबल क्रिएट गर्छ ल त्यो चाहिँ कसले त्यो चाहिँ राउटरले स्विचले चाहिँ के गर्छ तपाईको म्याक एड्रेस टेबल क्रिएट गर्छ भनेपछि राउटिङ टेबलमा यो कुराहरुको इन्फर्मेसन जहिले पनि हुन्छ केमा राउटरमा यदि यो इन्फर्मेसन मध्ये कुनै पनि एउटा मिसिङ छ भने इट क्यानट मेक यु द कम्प्लिट रिचेबिलिटी उले रिचेबिलिटी दिन सक्दैन ल बुझ्नु भयो नि यो कुराहरु चाहिँ हुन आवश्यकता पर्छ डेस्टिनेसन को हो कहाँबाट जाने कति म्याट्रिक छ कुन बेस्ट पाथ हो कसलाई हेन्डओभर गर्नुपर्ने अनि जस्तै एबोभको वे चुज गर्यो उले कुन वेलाई चुज गर्यो एबोभको वे चुज गर्यो एकैचोटी जम्प गरेर जाने कुरा हुँदैन ल जहिले पनि के हुन्छ बाइपास हुँदै जान्छ भने चाहिँ उले के गर्छ यो नोडलाई सेन्ड गर्छ अनि यो नोडलाई सेन्ड गर्छ अनि बल्ल यसै डिसेबिलिटी हुन्छ के बुझ्नु भयो भनेपछि कसलाई सेन्ड गर्नुपर्ने नेक्स्ट स्टप भनेको हु इज द फरवर्डर राउटर आइपी उले त हेन्डओभर कसलाई गर्नुपर्ने त्यसको आइपी हुनुपर्ने हुन्छ प्रोपर इन्फर्मेसन हुनुपर्ने हुन्छ अनि मात्रै उले सेन्ड गर्छ ल यदि उसको उले यहाँदेखि यहाँसम्म कम्युनिकेट गर्न सक्दैन भने यो तपाईको राउटिङ टेबलमा के हुँदैन उसको इन्ट्री नै हुँदैन के बुझ्नु भयो भनेको तपाईले नेक्स्ट स्टपको नेक्स्ट तपाईको डेस्टिनेसनको बारेमा थाहा छैन भने तपाई त्यहाँसम्म रिचै हुन सक्नुहुन्न के बुझ्नु भने यु क्यानट मुभ अहेड के तपाईले एक स्टेप पनि अगाडि बढ्न सक्नुहुन्छ यदि तपाईले डेस्टिनेसनै थाहा छैन भने कसरी जानुहुन्छ त त्यस्तै के हुन्छ इभन इट इज अ मेसिन सो यसमा तपाईको प्रोपर इन्फर्मेसन हुनुपर्ने हुन्छ सो जुन हामीले यो यहाँदेखि यसरी जाने यस्तो जाने यसरी एभ्रिथिङ भन्छौँ नि हैन जुन रुट क्रिएट गर्छौँ त्यसलाई भन्छ राउटिङ भनेर भन्छ ल एउटा वे क्रिएट गर्नु के रुट क्रिएट गर्नु एउटा सोर्सदेखि डेस्टिनेसनमा जानको लागि राउटिङ भन्छ राउटिङको थुप्रै किसिमहरु छ जुन हामीले तपाईहरुले देख्नु भएको होला स्ट्याटिक भन्छ हैन पछि हामी पढ्छौँ डोन्ट वरी फर दैट यो राउटरको टपिक्सहरु होला स्ट्याटिक भन्छ डायनामिक राउटिङ भन्छ त्यसरी EIGRP OSPF यति पढ्छौँ सानो लेभलमा यो चाहिँ ISIS यो चाहिँ सर्भिस प्रोवाइडर बेसिस होला यो चाहिँ SP बेसिस होला यो टपिक चाहिँ ISIS भयो BGP भयो यति कुराहरु हुन्छ के यो पनि कहाँ युज गर्ने कसरी युज गर्ने डिफल्ट राउटिङहरु भन्छ कहाँ युज गर्ने त्यसको पनि आफ्नो के छ लेभलहरु हुन्छ ल सबै एकै ठाउँमा युज गर्न पाइदैन कहाँ युज गर्ने भन्ने कुरा आउँछ सो यो कुराहरु मेन्सन हुन्छ एउटा राउटरमा अहिले बेस लेभलमै छौं हामी ओके सो के हुन्छ तपाईको एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा पुग्नु पर्यो भने यति इन्फर्मेसनहरु हुन आवश्यक छ सो ओन्ली कनेक्टिङ द स्विच इज नट इनफ मैले के गरे आई क्यान धेरै पनि डिभाइस मैले पिकअप गर्ने मैले जस्ट दुईटै मात्रै डिभाइस पिकअप गरे ल त्यसको लागि म के पिकअप गर्छु भन्दाखेरि सरी त्यसको लागि म के पिकअप गर्छु दुईटा स्विच पिकअप गरे यो दुईटा बीच मैले कम्युनिकेसन गराए कनेक्ट गरे पाएँ त कम्युनिकेट गर्न र राउटर चाहिँ पिकअप गरिरहन्छु राउटर अहिलेसम्म कनेक्ट गरिन्छ अहिले कनेक्ट गरिँदैन हैन
अहिले नि चाहिँ कनेक्ट गर्दिनँ तर एकछिनमा म कनेक्ट गर्छु डिभाइसमा आइपी एड्रेस लगाएँ मैले पाएँ नि त होइन एउटामा लगाउँछु 192.168.10.100 यही लगाउने भनेको छ नि त होइन 10.100 लगाएँ अर्को डिभाइसमा गएँ म 192.168.10 होइन 20 कि 30 थियो कि 20.200 लगाएर पाएँ नि होइन एड्रेस चाहिँ जानु भएन कम्युनिकेसन गर्नुपर्ने छ अब एयरको मिडियममा त जाने कुरा भएन त्यो कारणले के गरेँ मैले केबल कनेक्ट गरिदिएर स्विच टु स्विच त्यो पनि पाएँ होइन प्रोपर कनेक्सन छ नि होइन प्रोपर कनेक्सन छ अब कम्युनिकेट गर्नुपर्ने छ यो डिभाइसको आइपी कति छ अरे यो बेग्लै नेटवर्क हो कसरी बेग्लै नेटवर्क हो भन्ने कुरा बुझ्नेहरूले बुझिहाल्नु भयो नबुझ्ने जतिहरूलाई आइपी एड्रेस पढ्नुपर्ने हुन्छ र सुरुमा अनि मात्रै यो कुराहरू बुझिन्छ बट भन्नाले यो टपिकहरू बुझिन्छ तर अहिले यति बुझौँ यो बेग्लै नेटवर्क हो यो बेग्लै नेटवर्क हो ल लिङ्क अफ हुन दिउँ यहाँ एसटिपी भन्ने प्रोसेस हुन्छ त्यो एसटिपी भन्ने प्रोसेस रन भइरहेको हुन्छ ल अब भयो मैले सेन्ड गरेँ फेरि सो हाल्छु यहाँदेखि मैले कतिमा 20.200 म कम्युनिकेट गर्न चाहन्छु इन्फर्मेसनै छैन ल प्याकेट सुरुमै ड्रप भइदियो कि छैन ल नो रिचेबिलिटी सुरुमै प्याकेट के भयो ड्रप भयो किन इनिसिएट हुन सकेन यसमा मैले कति लगाएको थिएँ 20.100 नलगाएर एउटै उसकै नेटवर्कको बनाएको थिएँ 10.100 बनाएको थियो भने के हुन्थ्यो मेरो साब लुक ल 20.100 नबनाएर त्यसलाई मैले 10.100 बनाएको थियो नि हो प्रोसेस इनिसिएट भइहाल्यो ल अब सोर्स डेस्टिनेसन एभ्रिथिङ बुझ्नु भने सबै प्रोसेस इनिसिएट भयो ल यहाँ अलरेडी फङ्सन गर्न थालिहाल्यो कम्युनिकेसन भइरहेछ टोटल कम्युनिकेसन भनेपछि जस्तै फेरि म डिफ्रेन्ट नेटवर्क बनाउँछु यसलाई जस्तै फेरि म 20 बनाउँछु डिफ्रेन्ट नेटवर्क हो यो 20 भनेको फेरि उनीहरूले के गर्छ कम्युनिकेसन इनिसिएटै गर्दैन फेरि मैले यहाँबाट गरेँ कतिलाई 20.200 आइसिएमपी चाहिँ आइसिएमपी कसलाई ओकेलाई केही पनि इन्फर्मेसन छैन ल भयो ठिकै छ त्यसो भए मैले के गर्ने भयो भन्दाखेरि आई वान कनेक्ट विथ द राउटरमा कनेक्ट गरेँ त्यसमा त कनेक्ट गर्ने बित्तिकै तपाईँको फङ्सन गर्न थाल्छ नि त होइन त्यसमा के हुन्छ तपाईँको कनेक्ट गर्ने बित्तिकै फङ्सन गर्न थाल्छ राउटरमा के हुन्छ हेरौँ न राउटरमा कनेक्ट गऱ्यो त्यो इन्टरफेस डाउन भएर होला जस्तो लाग्छ होला त्यही भएर मैले इन्टरफेसलाई पनि अफ गरिदिएन कुनै कमान्डहरू एप्लाई गर्नुपर्ने हुन्छ पछि हामी पढ्छौँ कमान्ड कसरी युज गर्ने भन्ने कुरा अहिले हतार न इनेबल गरेँ मैले कन्फिग टर्मिनल यो इन्टरफेस तपाईँको गिग 0/0/0 अफ गरेको लिङ्क डाउन भयो भने त कम्युनिकेसन हुँदैन भनेर त थाहा छ नि त त्यति त कन्सेप्ट लिङ्क अफ छ अफ हुन दिउँ टोटली अफ हुन दिँदा पनि भयो वेट फर अ सेकेन्ड एकछिन टाइम लाग्छ अफ हुन भयो भयो बट लिङ्क त अफ भयो तर कम्युनिकेसन गर्छ त फेरि हेरौँ न फेरि मैले के गरेँ प्याकेट सेन्ड गरेँ स्टिल देयर इज नो एनी इन्फर्मेसन राउटर त सेट गरेको हो नि त अहिले त स्विच कनेक्ट गर्ने बित्तिकै तपाईँको डिफ्रेन्ट नेटवर्क भए पनि सेम नेटवर्क भए पनि यसरी के थियो तपाईँको यसमा कम्युनिकेसन गर्ने बित्तिकै यसरी कनेक्ट गर्ने बित्तिकै यदि सेम नेटवर्क हो भने त हुन्थ्यो नि त होइन तर के भयो यहाँनिर कम्युनिकेसन भयो त राउटर सेट गरेको हो नि त तर कम्युनिकेसन भयो भएन किन कम्युनिकेसन भएन राउटरमा राउटिङ टेबल छ कि छैन हेरौँ न एकचोटि आइपी नै लागेको छैन खास त बट स्टिल छ नो इन्फर्मेसन केही पनि इन्फर्मेसन छैन ल भनेपछि इन्फर्मेसनै छैन भने कम्युनिकेसन गर्छ त अब गर्दैन ल भनेपछि के गर्नु पऱ्यो इन्फर्मेसन सेट गर्नु पऱ्यो भनेको आइपी लाउनु पर्ने हुन्छ कि गेटवे भनेर भन्छौँ होइन हामी गेटवे भनेको कसरी जाने त कुन गेटबाट जाने भन्ने कुरा आउँछ होइन इभन हामी आउट हुनु पऱ्यो भने चाहिँ के हुन्छ यसमा पनि के चाहिन्छ एउटा गेटवे चाहिन्छ ल फ्रम वेयर वी हेभ टु रिच टु द्याट नेटवर्क भनेपछि आइपी लाउनु पर्ने हुन्छ यहाँनिर नेटवर्क मिलेन त्यही भएर कम्युनिकेसन हुँदैन ल
भनेपछि के गर्ने छ आइपी एड्रेसै लागेको छैन ल सो के गर्ने अब आइपी त लाउनु पर्यो टेन्डर कति 1 लगाए 192.168.20.1 लगाए 1 नै लाउनुपर्छ भन्ने होइन जुनै लाउँदा पनि हुन्छ यसको पनि अलिकति के छ भने इस्यु हुन्छ किनभने आइपी डुप्लिकेट हुनसक्छ मिडलको त्यो भने राउटरमा डिएससिपी क्रिएट गरेको हुन्छ है बिस्तारै हामी बुझ्छौँ त्यो टेक्नोलोजीमा आउनै बाँकी छ हामी जस्ट कन्सेप्चुअल हिसाबले डिभाइस के हो डिभाइस त चिन्नु पर्यो नि त सुरुमा सो डिभाइस चाहिँ के हो कसरी काम गर्छ भन्ने कुरा मात्रै छौँ हामी तर डिभाइससँग रिलेटेड टेक्नोलोजी पढ्नै बाँकी छ ल राउटरको तपाईँको सिसिएनए लेभलकै तपाईँको थुप्रै टेक्नोलोजीहरू छ ओके तपाईँको 10 to 12 डेजको टेक्नोलोजीहरू पढ्नुपर्ने हुन्छ सिसिएनए लेभलमा मात्रै ल एनपी र आई लेभलमा त तपाईँको झन् 2 months 3 months त्योभन्दा म्याक्सिमम मन्थ्सहरूको के गर्नु टेक्नोलोजी मात्रै पढ्न त्यति टाइम लाग्छ ल राउटरको टेक्नोलोजी मात्रै पढ्नको लागि स्विचको टेक्नोलोजी पनि त्यति नै लाग्छ र तपाईँको 15-20 डेज जस्तो लाग्छ स्विचको मात्रै टेक्नोलोजी पढ्नको लागि सो देयर आर द लट्स धेरै छ बट अहिले चाहिँ हामी बेसिक लेभलमा छौँ कि राउटरले कसरी काम गर्छ त होइन त्यति मात्रै हेर्छौँ ल आज भनेपछि के छ तपाईँको यहाँ राउटर सेट गरेको छ मोडलहरू पछि हेर्छौँ मोडल के हो कुन स्मल नेटवर्कमा कुन युज गर्ने होइन वी टक अबाउट द सिस्को डिभाइसेसको बारेमा मात्रै हामी भन्छौँ भनेपछि स्मल नेटवर्कमा कुन युज गर्ने मिडियम साइजमा कुन गर्ने होइन त्यो कुराहरू गर्छौँ भनेपछि के छ तपाईँको आइपी लाउनु पर्यो ल आइपी लाउने तरिका यहाँनिर अलिकति छ आई विल एजाइन इट म एजाइन गरेर सो गर्छु तर पछि के गर्ने म कम्प्लिटली त्यो एजाइन गर्ने तरिकाहरू भन्छु ल इन्टरफेस गिग 0/0/0 मान्यौँ अहिले चाहिँ आइपी लागेको रहेछ भन्ने कुरा चाहिँ बुझ्छौँ हामी अहिलेको लागि चाहिँ ल तर कसरी लाग्यो के लाग्यो त्यो अहिले हामीलाई आइपीकै बारेमा थाहा छैन सो बुझ्न अलिकति गाह्रो हुन्छ ल तर डिभाइसको बारेमा त अन्डरस्ट्यान्ड गर्नुपर्ने छ सो फर द्याट केस चाहिँ हामीले के गर्यो भयो अब यो आइपी एड्रेस लगाउने बित्तिकै सो आइपी राउट यहाँ राउटिङ टेबल आउँछ ल तपाईँको यहाँ राउटिङ टेबलमा तपाईँको प्रोपरली तपाईँको के छ इन्फर्म गरिएको छ यहाँ कनेक्टेड गरेर हेर्दा पनि हुन्छ ओके यहाँ प्रोपरली इन्फर्म गरेको छ के भन्दाखेरि यदि तपाईँको यो 192.168.10/24 बिटको यो नेटवर्क आउँछ भने कुन इन्टरफेस अरे गिग 0/1 यो साइडतिर सेन्ड गर्नुपर्छ यदि यो 10 को नेटवर्कको आउँछ भने यदि तपाईँको 20 को नेटवर्कको आउँछ भने चाहिँ कुन इन्टरफेस सेट गर्नुपर्छ यो इन्टरफेस सेट गरेर सेन्ड गर्नुपर्छ अरे गिग 0/1 तिर सो यो इन्फर्मेसन के हुन्छ तपाईँको राउटिङ टेबलमा सेट गरेको हुन्छ ल छ अब फेरि त्यसो भए ठिक छ आइपी पनि लगाइयो फेरि के गरौँ फेरि एकचोटि कम्युनिकेसन गरौँ ल आइपी पनि लगाएको हो नि त होइन 200 लाई फेरि इन्फर्मेसन छैन आइपी पनि लगाइयो एभ्रिथिङ इज भन्यो एभ्रिथिङ इज सेट एभ्रिथिङ इज फाइन एड्रेस पनि छ राउटरमा राउटिङ टेबल पनि छ कनेक्सन पनि छ लिङ्क पनि अफ छ तर पनि के भएन तपाईँको यहाँबाट प्याकेट यहाँसम्म जानै चाहिरहेको छैन कि किन त मैले अघि भनेको थिएँ दिस इज अ डिभाइस हामीलाई पनि थाहा छ कि यहाँबाट जान्छ भन्ने कुरा तर यसलाई थाहा छैन नि त कसलाई पठाउने प्याकेट भन्ने कुरा थाहा छ त लेन भएको भए पो ब्रोडकास्ट गर्ने एआरपीहरू हुन्थ्यो यसरी गर्ने भन्ने कुरा आयो अघि अटोमेटिकली अदर त्यो प्रोटोकलहरू बाइ डिफल्ट रन भयो अब यो त अर्को डिफ्रेन्ट नेटवर्कमा जान चाहिरहेको डिफ्रेन्ट नेटवर्कमा जाने हो भने यो नेटवर्कमा पुग्नको लागि उसलाई हेल्प कसले गर्छ गेटवे को हो कहाँबाट कसलाई ह्यान्डओभर गर्ने प्याकेट त्यसलाई भन्छ गेटवे भनेर भन्छ ल बुझ्नुभयो नि गेटवे चाहिँ को हो त कुन जस्तै मानौ इभन तपाईँले एउटा रुमबाट निस्किनको लागि दुईटा एउटा वे छ भने यो फर्स्ट डोर रहेछ यो चाहिँ के रहेछ तपाईँको अर्को रुमको सेकेन्ड डोर रहेछ एकैचोटि सेकेन्डबाट निस्किँदा हुन्छ त फर्स्टबाट निस्किनु पर्यो नि त पहिला होइन भनेपछि यसमा पनि के दिनुपर्छ तपाईँले मेन्सन गर्नु पर्यो ओके प्लिज हेल्प मी आउट भनेर राउटरलाई भन्नु पर्यो नि त यो इन्टरफेसलाई कसरी भन्ने त त्यसको एड्रेस छ एउटा कुन एड्रेस छ 10.1 छ सो भन्नु त पर्यो त्यसो भए यहाँ जाने यहाँ गइसकेपछि के हुन्छ यहाँ डिफल्ट गेटवे भन्ने अप्सन छ त्यो अप्सनमा उसले सेट गर्दैन ल ओके इफ आई वान्ट टु मेक द कम्युनिकेसन टु द डिफरेन्ट नेटवर्क देन प्लिज सेन्ड दिस प्याकेट टु द गेटवे so that it can help me out to reach to the destination. Okay, so 10.1 मैले सेट गरेँ and I go to the simulation. I want to generate the same packet. हेर्छु एकचोटि सबले प्याकेट लस हुन सक्छ फर्स्ट प्याकेट बट स्टिल इट्स ओके ल फर्स्ट प्याकेट तपाईँको नर्मली लस हुन्छ कि किनभने सर्च राउटर लुकअप गर्नुपर्ने हुन्छ एकचोटि सो राउटरले हेर्छ सेन्ड गर्यो नि हैन डेस्टिनेसनमा पुग्यो उसले सेन्ड गर्दाखेरि पो पहिला उसले जब पीसीले सेन्ड गर्यो अब प्रोपर्ली सेट गरेर पठाएको छ 10.100 देखि 200 जानुपर्ने एभ्रिथिङ इज सेट ल उसले रिप्लाई दियो ड्रप भयो प्याकेट किन ड्रप भयो वेयर इज द गेटवे
अघि सबसे सुरुमा के भयो यो सोर्स थियो यो डेस्टिनेसन थियो राउटरले के हेर्यो डेस्टिनेसन हेर्यो डेस्टिनेसन को यो उले के बुझ्यो ओके आई नो अबाउट इट उता फरवर्ड गर्दियो ल फरवर्ड गर्यो यो डिभाइसमा पुग्यो उले पनि लुकअप गर्यो हेर्यो प्याकेट अन्डरस्ट्यान्ड गर्यो नो इस्यु रिप्लाई दिनु पर्यो नि त रिप्लाई द सोर्स के हो यो डेस्टिनेसन को यो अब यसलाई त्यो डिफरेन्ट नेटवर्कमा कम्युनिकेसन कसरी गर्ने भन्ने नै थाहा छैन वेयर इज द डिफल्ट गेटवे छैन नि त भनेपछि यो डिफल्ट गेटवे के गर्नु पर्यो सेन्ड गर्नु पर्यो सेट गर्नु पर्यो सो 192.168.20.1 let me have a look again फर्स्ट प्याकेट तपाईको ड्रप हुन सक्छ बिकज अफ द न्यू रिच टु द राउटर ले रिप्लाई दिन्छ एन्ड फाइनली दे क्यान मेक द कम्युनिकेसन सो भनेपछि यति कुराहरू हामीले यति प्यारामिटरहरू चाहिँ बुझ्न आवश्यकता छ कि राउटरले जब उसको राउटिङ टेबलमा इन्फर्मेसन हुन्छ तब मात्रै उसले के गर्छ प्याकेट फरवर्ड गर्न सक्छ ल सो प्रोपर रिप्लाई भइरहेछ सो दिस इज द राउटर सो यसलाई भनिन्छ हामीले राउटर भनिन्छ त्यही भएर राउटर इज अ डिभाइस which make the communication between the different बुझ्नुभयो नि भनेपछि हाम्रो स्विचले चाहिँ केमा गर्छ तपाईको स्विचले फंक्सन गर्ने भनेको चाहिँ एउटा लेनमा काम गर्छ लेन बेसिसमा काम गर्छ भनिन्छ लेयर 2 डिभाइस भनेर भन्ने गरिन्छ ल लेयर 2 डिभाइस कसलाई स्विचलाई राउटर भनेको चाहिँ तपाईको त्यस्तो डिभाइस हो एन्ड ब्रिज अल्सो सेम है राउटर भनेको त्यस्तो डिभाइस हो जसलाई लेयर 3 डिभाइस भनेर भन्ने गरिन्छ र इट वर्क्स बिट्विन द डिफरेन्ट नेटवर्क ल और डिफरेन्ट नेटवर्कलाई तपाईको कम्युनिकेसन गराउने काम चाहिँ कसले गर्छ थ्रु यो राउटर ल राउटरले त्यो क्यापेसिटी हुन्छ कि उले डिफरेन्ट नेटवर्कलाई कम्युनिकेसन गराउँछ र रिमेम्बर दिस कि राउटर राख्ने बित्तिकै कम्युनिकेसन हुन्छ भन्ने पनि भएन कनेक्सन गर्ने बित्तिकै कम्युनिकेसन हुन्छ भन्ने पनि भएन आई होप नलेज इन्क्रिज हुँदैछ ल तपाईहरुको भनेपछि कनेक्ट गरे मैले प्रोपर कनेक्सन छ अब कम्युनिकेसन हुन्छ भयो त भएन नि त के चाहियो तपाईलाई प्रोपर डिभाइस चाहियो प्रोपर डिभाइस भएर मात्रै भएन त्यसलाई कन्फिगर पनि गरेको हुनु पर्यो नि त यो वेबाट कम्युनिकेसन गर्ने भनेर भनेपछि कन्फिगरेसन पनि चाहियो अनि मात्र के गर्दो रहेछ द डिभाइस विल इनिशिएट टु वर्क अदरवाइज नट भनेपछि राउटर सेट गरे मैले ओके एभ्रिथिङ इज फाइन राउटर राखेको छु डिभाइस राखेको छु भनेर भयो प्रोपर तपाईको कन्फिगरेसन खोइ त कन्फिगरेसन पनि चाहिन्छ यु नीड टु नो व्हिच डिभाइस इज टु बी युज यु नीड टु नो लाइक व्हिच नेटवर्क इज टु बी युज यु नीड टु नो फ्रम वेयर द डिभाइस इज वर्किङ एन्ड हाउ इट वर्क्स त्यो नलेजहरु हामीलाई आवश्यकता पर्छ ल बुझ्नु नि चाहे त्यो जुनसुकै लेभल अफ डिभाइस होस् चाहे त्यो जुनसुकै भेन्डर अफ डिभाइस होस् ओके सो दिस इज अल अबाउट द राउटर भनेपछि राउटरको तपाईको सिरिजहरु छ राउटरमा सिस्कोले युज गर्ने भनेको उले आईओएस युज गर्छ आईओएस भनेको अपरेटिङ सिस्टम हो इन्टरनेटवर्क अपरेटिङ सिस्टम भन्छ ल हाम्रो डिभाइसमा विन्डोज 7 विन्डोज 10 विन्डोज 12 विन्डोज तपाईको 16 19 सर्भरहरु आइसकेको छ त्यो युज गर्छौं नि हैन विन्डोज 8.1 अब होम बेसिसले युजर बेसिसले कुरा गर्दा 8.1 8 हैन 10 म्याक्सिमम 10 युज भइरा हुन्छ हैन त्यो युज गर्छौं या लिनक्स रिलेटेड अपरेटिङ सिस्टम युज गरौँला त्यो भनेको चाहिँ हाम्रो एउटा डिभाइस रन गर्नको लागि चाहियो नि त त्यस्तै बेसिकली फिजिकल हार्डवेयर मात्रै भएर हुँदैन उसको तपाईको फर्मवेयर अथवा तपाईको उसको पनि एउटा आईओएस हुन्छ कि या अपरेटिङ सिस्टम हुन्छ सो त्यो अपरेटिङ सिस्टममा जति फ्यासिलिटी प्रोवाइड गरेको छ त्यही अनुसार मात्रै के गर्छौं हामी युज गर्छौं ल भनेपछि तपाईको के हुन्छ राउटर इज सच अ डिभाइस जसमा तपाईको आईओएस पनि हुन्छ स्विचमा पनि आईओएस हुन्छ सिस्कोको चाहिँ है अनि त्यो बेसिसमा उले फंक्सन गर्ने होला सो इट हैज अ सिरिज इट हैज अ मोडल इट हैज अ भर्जन अनि त्यसपछि यसले सेक्युरिटी पनि सपोर्ट गर्छ नर्मली K9 सिरिज भन्छ ल K9 भनेर लेखेको हुन्छ के तपाईको आईओएस मा K9 लेखेको छ भने चाहिँ यो K9 सिरिजको राउटरले चाहिँ सम पार्ट अफ के गर्न सक्छ सेक्युरिटी सपोर्ट गर्न सक्छ ल मानौ तपाईले कसैले यो भन्यो यो तपाईको लेयर 3 स्विच हो भनेर भन्यो ल के भन्यो लेयर 3 स्विच भन्यो अब लेयर 3 भनेको चाहिँ के बुझ्यो ओके यसले त राउटिङको फंक्सन गर्दो रहेछ तर के भनिरहेछ स्विच हो नि त भनेपछि यसले के गर्छ तपाईको 100% यो स्विच हो ल 100% के हो यो स्विच हो फ्यू तपाईको फ्यू पर्सेन्ट भनौं न एक किसिमले हैन 15 तपाईको 10-15% जति त्यति मात्रै उले राउटरको काम गर्ने होला या राउटिङ गर्ने हो या लेयर 3 को काम गर्ने हो 100% यो के हो स्विच हो भनेपछि सम पार्ट सम केही तपाईको फंक्सन मात्रै राउटिङको गर्ने हो यो कम्प्लिट राउटर होइन ल रिमेम्बर दिस किन हामीले इन्डिभिजुअल डिभाइस किन चुज गर्नुपर्छ स्विच राख्दा पनि भयो नि त राउटर राख्दा पनि भयो नि त हैन राउटरमा पनि पोर्टहरु हुन्छ भन्दाखेरि इट डिपेन्ड्स अपन आवर रिक्वायरमेन्ट इट डिपेन्ड्स अपन हाउ इट वर्क्स इट डिपेन्ड अपन द टेक्नोलोजी इट सपोर्ट त्यो कुराहरु आवश्यकता पर्छ ल त्यही भएर राउटर भन्ने बित्तिकै टोटल सेक्युरिटी होइन
ओके टोटल सेक्युरिटी हैन भनेपछि राउटरले VPN हरू पनि सपोर्ट गर्छ गर्न त तर टोटल सेक्युरिटी हैन जस्तै तपाईलाई एउटा कन्टेन्ट बेसिस फिल्टर गर्नु पर्यो हैन मानौ यो किवर्डबाट चाहिँ यो ट्राफिक चाहिँ बाहिर जान नपाओस् या यो किसिमको ट्राफिक आउन नपाओस् या तपाईले वेबसाइट बेसिस फिल्टर गर्नु पर्यो बा तपाईलाई मानौ एप्लिकेसन यो एप्लिकेसन चाहिँ मेरो युजरहरुले चलाउन नपाओस् या मेरो स्टाफहरुले चलाउन नपाओस् भन्नु पर्यो हैन या यो कन्ट्री बेसिसकै कुरा गर्दा पनि भयो सेक्युरिटी लगाउनु पर्यो ओके त्यो बेसिसको भयो भने त्यो चाहिँ फेरि राउटरले मात्रै सपोर्ट गर्दैन ल राउटरले चाहिँ आईपी बेसिस प्याकेट फिल्टरिङ भन्छ आईपी बेसिस फिल्टरिङ गर्न सक्छ ल उले सो यहाँ हेरौं सो भर्जन गरे मैले नर्मली लेखेकै हुन्छ तपाईको के लेखेको छ K9 भनेर लेखेको छ ल सो दोज iOS कुन बेसिस रहेछ तपाईको लिनक्स बेसिस छ ल दोज iOS which has the K9 in its तपाईको iOS मा K9 भनेर लेखेको छ भने भर्जन कति छ 6.6 ल यो एउटै मोडलको पनि तपाईको भर्जनले डिफल्ट गर्छ ल यो कुन मोडल हो तपाईको 4331 यो इन्टरप्राइज लेभलमा युज हुने राउटर हो ल यो जुन राउटर हामी अहिले युज गरिरहेका छौं सबै फंक्सन त यहाँ दिदैन हैन त्यही भएर यो तपाईको 4331 भनेको इन्टरप्राइज लेभलमा युज हुने राउटर हो ल ISR इन्टिग्रेटेड सर्भिस राउटर भन्छ ओके सो भनेपछि K9 भनेर लेखेको छ भने चाहिँ यसले सम पार्ट अफ के गर्छ सेक्युरिटी पनि सपोर्ट गर्छ ल अब लास्ट एउटा डिभाइस छ तपाईको दैट इज फायरवल फायरवल को हामी कन्फिगरेसन गर्दैन बट विल जस्ट ट्राई टु नो व्हाट इज फायरवल ओके फायरवल भनेको के हो त्यो चाहिँ बुझ्छौं हामी अनि मानौ दिस इज योर फायरवल यो के हो तपाईको यो चाहिँ तपाईको के हो फायरवल गर्छ ल फर एक्जाम्पल सो नर्मली तपाईको फायरवल भनेको के बुझिन्छ भन्दाखेरि फायरवल इज अ सेक्युरिटी डिभाइस के हो तपाईको फायरवल भनेको चाहिँ एउटा तपाईको सेक्युरिटी डिभाइसेस हो ल सेक्युरिटी लेभलको डिभाइसेस हो मेन पर्पस भनेको सेक्युरिटी इभन फायरवलले पनि तपाईको सम पार्ट के फ्यू पर्सेन्ट चाहिँ के गर्छ तपाईको सम फ्यू पर्सेन्ट चाहिँ तपाईको यो मानौ यो फायरवल हो फ्यू पर्सेन्ट तपाईको यसमा लेन पोर्टहरु पनि हुन्छ हैन डिभाइस कनेक्ट गर्ने पोर्ट पनि हुन्छ हुन त अब सम पार्ट अफ तपाईको राउटिङ पनि सपोर्ट गर्छ तर डेडिकेटेड फर द सेक्युरिटी के को लागि हो फेरि यसको रिजन चाहिँ सेक्युरिटी को लागि डेडिकेटेड होला यो चाहिँ ओके भनेपछि यसमा तपाईको अहिलेको फायरवलहरुमा पहिला तपाईको अब बेसिकली प्याकेट फिल्टरिङ देखि इस्टाब्लिशमेन्ट हुँदै आयो हैन र अहिले तपाईको जति पनि फायरवलहरु छ नयाँ त्यसमा सबैलाई यूटीएम फिचर इन्स्टल गरिदिएको छ ल यूटीएम भनेको चाहिँ युनिफाइड थ्रेड म्यानेजमेन्ट भन्छ ल यूटीएम फिचर अनि अहिलेको फायरवलहरुलाई म्याक्सिमम के भन्ने गरिन्छ तपाईको NCFW फायरवल भन्छ ल नेक्स्ट जेनेरेसन फायरवल भनेर भन्छ के बुझ्नु मैले भनेपछि एकदमै धेरै हाइली एडभान्स अटोमेसन इन्क्लुडेड त्यो फायरवलहरु सेट गरिसकेको छ के अहिलेको रिसेन्ट टाइममा चाहिँ सो इट इज भेरी सेक्युर वान छ अहिलेको फायरवलहरु ल भनेपछि यूटीएम भनेको चाहिँ युनिफाइड थ्रेड म्यानेजमेन्ट यसमा के कुराहरु इम्प्रुभमेन्ट छ भने जस्तै तपाईले वेब फिल्टर गर्नु पर्यो यो वेबसाइट चाहिँ नचलाओस् है कसैले पनि वेब फिल्टरिङ गर्नु पर्यो हैन वेब फिल्टर भयो एप्लिकेसन बेसिस फिल्टर गर्नु पर्यो एप्लिकेसन भनेको के हो जस्तै यो मेसेन्जर चाहिँ कसैले पनि चलाउन नपाओस् यो सोशल मिडियाको जति पनि एप्लिकेसन छ कसैले चलाउन नपाओस् त्यो गर्न सक्यो हैन कहिले कन्ट्री बेसिसमा तपाईको कहीं कुनै कन्ट्रीहरुमा इमो चलाउन नदिने स्काइप चलाउन नदिने भनिरा हुन्छ नि हैन सो एप्लिकेसन बेसिस फिल्टर भयो ल त्यो चाहिँ सो एप्लिकेसन बेसिस फिल्टरहरु भयो अर्को DNS फिल्टरिङ भन्छ DNS भनेको तपाईको डोमेन नेम बेसिसको फिल्टर है अर्को भन्छ तपाईको कन्टेन्ट फिल्टरिङ सेक्युरिटीको त्यति धेरै चाहिँ पर्दैन ल हामी सेक्युरिटी बेसिस चाहिँ त्यति धेरै पर्दैन ल त्यो फेसबुकहरु कुनै अब त्यो कन्ट्री बेसिस पनि हुन्छ कम्पनी बेसिस पनि हुन्छ हैन अब कसरी राखेछ अब कम्पनी बेसिस भयो भने के हुन्छ तपाईको जस्तै यो मेरो स्टाफले चाहिँ यो वेबसाइट चाहिँ चलाउन नपाओस् जस्तै ड्रगसँग रिलेटेड वेबसाइट कसैले चलाउन नपाओस् हैन अब यहाँ मानौ तपाईको अरु के हुन्छ जस्तै क्रिमिनल साइटतिर अब सबैले हेर्न सक्छ नि क्रिमिनल साइट कसरी हाउ टु मर्डर भनेर सर्च गर्दै भने त क्रिमिनल साइटतिर रिलेटेड तपाईको साइटहरु चलाउन नपाओस् त्यो क्याटेगोराइज गर्दिएको हुन्छ के तपाईको बुझ्नुभयो नि यो साइट चाहिँ यो रिलेटेड उनीहरुले अलरेडी के गरेको हुन्छ डाटाबेसमा क्याटेगोराइज गरिदिएको हुन्छ ल यो चाहिँ इन्फर्मेसन रिलेटेड साइट्सहरुको कलेक्सन यो भनेको तपाईको त्यस्तो के भन्छ लाइक मानौ एडल्टसँग रिलेटेड तपाईको साइटको कन्टेन्टहरु भयो मानौ त्यो अर्को भनेको तपाईको के को लागि यो चाहिँ तपाईको कुनै पनि गभर्नमेन्ट साइटतिरको रिलेटेड त्यो क्याटेगोराइज गरिदिएको हुन्छ सो इट इज इजी टु फिल्टर हैन अनि एप्लिकेसन फिल्टरमा जाने हो भने चाहिँ नै मैले भने नि हैन राउटरमा तपाईको मैले भने राउटरमा केही फिचर हुन्छ देन व्हाई दे डेभलप द फायरवल उनीहरुले फायरवल चाहिँ किन डेभलप गर्यो त एउटा क्वेशन त्यहाँ पनि रेज हुन्छ नि त राउटरमा केही पर्सेन्ट हुन्छ बट जुन कन्टेन्ट फिल्टरिङ यूटीएम फिचर NCFW फिचरहरु छ त्यो तपाईको राउटरमा सेट गरेको हुँदैन ल बुझ्नु भयो नि त्यही भएर हामीले डेडिकेटेड डिभाइस युज गर्नुको रिजन त्यो हो कि
ओके स्मल नेटवर्क बेसिसमा गर्न पाइन्छ, प्रब्लम भएन। सर्टेन तपाईँको त्यसको फिचर पनि कमै हुन्छ, तर तपाईँले जब युटिएम फिचरहरू चाहिन्छ, एनजिआरको फिचरहरू चाहिन्छ, या तपाईँको यो फिचरहरू चाहिन्छ, त्यो राउटरले सपोर्ट गर्दैन ल। राउटरले भनेको प्याकेट लेयरको अथवा प्याकेट फिल्टरिङ चाहिँ गर्न सक्छ लेयरको सम्म चाहिँ। त्यो हुनसक्छ, त्यो भेन्डरमा हुनसक्छ, त्यो प्रब्लम भएन ल, बुझ्नुभयो नि। तर सिस्कोको त्यो छैन ल, बुझ्नु। आई डोन्ट नो अबाउट द माइक्रोटिक मच, बट के हुन्छ भने सिस्कोको तपाईँको त्यो फिचर छैन ल। कुनै पनि राउटरमा तपाईँको बाई बिल्ट इन होइन यस्तो फिचरहरू सपोर्ट गरेको छैन। हो यसले लेयर 3 र लेयर 4 को टिसिपी आइपीसम्म उसले ब्लक गर्न सक्छ, त्यसलाई फिल्टर गर्न सक्छ, तर यो फिचरहरू वेबसाइट फिल्टर गर्नु पर्यो होइन, एप्लिकेसन फिल्टर गर्नु पर्यो, त्यो चाहिँ हुँदैन ल सिस्कोमा चाहिँ। भिपिएनबाट बाइपास भनेको तपाईँको इट डिपेन्ड्स अपन हाउ यु आर कनेक्टेड युर भिपिएन ल, बुझ्नुभयो नि। किन भन्दाखेरि मानौँ तपाईँले के गर्नुभएको छ, तपाईँको भिपिएन भनेको पनि के हो, एउटा नेटवर्क नै सेटअप गरेको हो कि। अब भिपिएन भनेको तपाईँले कुन लेभल अफ भिपिएन युज गरिरहनु भएको छ। किन भन्दाखेरि भिपिएनमा के हुन्छ भने नर्मली तपाईँ सोर्स चेन्ज गरेर जानुहुन्छ कि, बुझ्नुभयो नि। मानौँ तपाईँको यदि तपाईँको अब पब्लिक आइपीहरूसँग रिलेटेड हुन्छ, 100.1.1.1 सोर्स आयो भने यसलाई त्यो नदिने भनेर लेखेको रहेछ मानौँ। अब तपाईँले के गर्नुभयो, कुनै एउटा डाटाबेस सर्भर युज गरेर, भिपिएन सर्भर युज गरेर, मानौँ तपाईँ के भएर जानुभयो 100.1.1.5 भएर जानुभयो भने त उसले के बुझ्यो, 1 को लागि पो स्टप गरेको त 5 को लागि त होइन, भनेपछि त्यसरी चाहिँ एलाउ गर्न पाइन्छ। तर ओके नर्मल त्यही हुन्छ ल। तपाईँले एउटा कुनै के गर्नुहुन्छ, एउटा रिलेटेड एउटा कुनै पनि सर्भर कुनै पनि कन्ट्रीको एउटा फ्री तपाईँले आइपी युज गरेर जानुहुन्छ कि तपाईँको चेन्जेस भएर गइदिन्छ। सो त्यो कन्डिसनमा पाइयो। तर जुन हामीले यता इन्डस्ट्रियल बेसिसको कुरा गर्छौँ भने तपाईँको एभ्रिथिङ सेट हुन्छ ल। एउटा अर्गनाइजेसनबाट बाहिर कति ट्राफिक जान्छ, कुन डिभाइस चलाइरहेछ उसले, सबै कुरा हेर्न मिल्छ कि। सो तिनीहरूले पनि के गर्न बाइपास गर्न पाउँदैन ल एउटा नेटवर्कको कुरा गर्दाखेरि चाहिँ। जब इन्डिभिजुअल फायरवाल युज गर्छ त्यतिखेर जुन तपाईँले एप्लिकेसन्सहरू युज गरेको बेसिस हुन्छ, भिपिएन हुन्छ, नर्मली हुने भनेको तपाईँको के हुन्छ, मानौँ तपाईँको आइएसपीले दिएको कनेक्सन यो छ, तपाईँले चेन्ज गरेर जानुभयो 5 मा, त्यो के भन्छ भर्चुअली तपाईँको त्यो चेन्ज भएर मात्रै जाने हो ल। भनेपछि त्यो कन्डिसनमा उसले के गर्छ, 10.1.1.5 ओके यसलाई एलाउ गर, त्यही भएर चाहिँ एलाउ हुने हो, अदरवाइज तपाईँको एलाउ हुँदैन ल नर्मली। अनि तपाईँको के छ भने युटिएम र एनडिएफलो, युटिएम भनेको युनिफाइड थ्रेड म्यानेजमेन्ट भन्छ। त्यसमा यो कन्टेनर यो फिल्टर के भन्छ, यो बेसिसको तपाईँको फिल्टर गर्न सकिन्छ, वेब फिल्टर, एप्लिकेसन फिल्टर, डिएनएस फिल्टर गर्नु पर्यो, कन्टेन्ट बेसिस फिल्टर गर्नु पर्यो, इन्ट्रुजन प्रिभेन्सन सिस्टम भन्छ आइपिएससँग रिलेटेड। यसले क्याटेगोराइज गरिदिन्छ साइटहरूलाई, हाई रिस्कको साइट हो कि, मिडियम रिस्कको साइट हो कि होइन, वेबसाइट हो कि, या तपाईँको लो रिस्कको हो कि, कतिको भाइरस कन्टेन्ट गर्छ त्यसमा, एन्टिभाइरसहरू भयो होइन। एउटा नेटवर्कमा तपाईँको के हुन्छ एन्टिभाइरसहरू भयो, यसमा कति कुनै पनि मालवेयर तपाईँको कुनै पनि साइटमा डिटेक्ट हुने बित्तिकै उसलाई ब्लक गरिदिन्छ। किन भन्दाखेरि एउटा कुनै पनि अर्गनाइजेसनको कुरा गर्ने हो भने त्यसमा एकदमै धेरै सेक्युरिटी चाहिन्छ टु इट्स के भन्छ इन्फर्मेसनमा कि। सो त्यसको लागि तपाईँको के भन्छ लाइक फायरवलको पनि थुप्रै भेन्डरहरू छ, जस्तै के भयो फर्टिगेट, जुन तपाईँको अलिकति बजेट हिसाबले कुरा गर्दाखेरि होइन। अनि फर्टिगेट भयो, अनि त्यस पछाडि सिस्कोको एएसए हुन्छ होइन, त्यस पछाडि चेक पोइन्ट, पालो अल्टो, अनि ब्लू कोटहरू भन्छ, त्यो टप लेभल भयो। अनि नेपालको कन्टेक्समा कति सुनिरहेको भनेको सोफसहरू भयो होइन, अनि माइक्रोटिकको होला। सो त्यसरी अरू भेन्डरको पनि छ, मैले अघि भनिहालेँ थाउजन्ड्स अफ त्यस्ता भेन्डर छन् जसले के गर्छ तपाईँको यो डिभाइसहरूलाई डेभलप गर्छ ल, बुझ्नुभयो नि। सो त्यो मध्ये तपाईँको टप लेभलमा भनेको चाहिँ सम अफ द फायरवलहरूको कुरा गर्दाखेरि तपाईँको फर्टिनेट भयो है, सिस्कोको एएसए छ, सिस्कोको डिभाइसको कुरा गर्दाखेरि अर्को भनेको तपाईँको चेक पोइन्ट छ, पालो अल्टो भन्छ। अनि त्यस पछाडि अर्को कुरा गर्दाखेरि तपाईँको के छ, अर्को भनेको ब्लू कोट छ, सिओटी ब्लू कोट होला, सिओटी कोट समथिङ के छ ल, ब्लू कोट छ। अनि यस्ता तपाईँको के छ अरू थुप्रै किसिमको फायरवाल छ। टप लेभलमा आउने फायरवालहरूमा चाहिँ यो पर्छ। अनि जुनिपरको पनि छ, जुनिपरको छ एसआरएक्स भन्ने फायरवाल, ओके जुनिपर बेसिसको फायरवालहरू छ, जुनिपर भेन्डरको भयो। यिनीहरू चाहिँ के आउँछ तपाईँको टप लेभलमा आउँछ ल। मैले अघि भनिहालेँ सिस्कोको डिभाइसको झन् तपाईँको जुन सिस्को एएसएको कस्ट जुन छ त्यो तपाईँको झन् 40 2-3 वटा आउँछ कि एक किसिमले कुरा गर्दाखेरि, बुझ्नुभयो नि। त्यही भएर चाहिँ अलिकति के छ तपाईँको कस्ट चाहिँ एक्सपेन्सिभ पर्छ। अनि अरू तपाईँले थुप्रै भेन्डरहरू पनि देख्न सक्नुहुन्छ, जस्तै माइक्रोटिकको भन्नुभयो तपाईँहरूले होइन, सोपोसको भनिरहन्छन्,
सो जुन एउटा लोकली युज गर्ने फायरवलहरू छ त्यो बेसिक भेन्डरहरूको पनि युज गरेको पाइन्छ कि बट इट डिपेन्ड्स कि हाउ यु आर गोइङ टु म्यानिपुलेट कि किनभने हाम्रो यो भन्न मिल्दैन किनभने अहिलेको लेभलमा आइसके पछाडि चाहिँ वी क्यानट से म सिस्को एएसए नै चलाउँछु भनेर पनि भएन नि त जबकि तपाईँको कम्पनीले के गर्न सक्दैन एफोर्डै गर्न सक्दैन भने त ओके एफोर्डै गर्न सक्दैन भने त त्यो चलाउनु भएन अर्को कुरा डिपेन्ड हुन्छ कि इफ यु हेभ स्ट्रङ नलेज इन दि जस्तै तपाईँसँग स्ट्रङ नलेज छ फर्टिनेटमा बुझ्नुभयो नि तपाईँको कम्पनीले एएसए लन्च गर्न खोजिरहेछ सिस्को एएसए ल्याउन खोजिरहेछ अब उसले के गर्छ उसले त मेन पावर हिसाबले पनि हेर्छ नि त अब मेन पावर हिसाबले हेर्दाखेरि तपाईँले भन्नुभयो आई हेभ द स्ट्रङ नलेज अन द फर्टिनेट सो उसले त्यो अनुसारले पनि चेन्ज गर्न सक्छ या कसैले के पनि गर्न सक्छ भने I want to go with the ASA because it has a strong features त्यो कारणले म त्यसमा जाने भए यु हेभ टु नो ASA एनी हाउ भनेर बा ट्रेनिङ दिन सक्छ कि तपाईँलाई हैन अब कसैले मानौ तपाईको के छ सोफोस नर्मल एउटा बेसिसको कुरा गर्दाखेरि हैन लोकल तपाईको युजको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ के छ तपाईको यसमा आउने फिचर्सहरु यो मेरो बजेट अनुसार हुँदो रहेछ एफोर्डेबल छ सो आई वान्ट टु युज दिस त्यो पनि भन्न सक्छ कम्पनीले सो वी क्यानट से कि द कम्पनी आर युजिङ द सेम डिभाइस के यही डिभाइस युज गर्छ सिस्कोकै डिभाइस युज गर्छ भनेर भन्न सकिँदैन बिकज त्यसमा धेरै कुराहरुको डिपेन्ड गर्छ कि अर्गनाइजेसनको पोलिसी अनुसार डिपेन्ड गर्छ या कुनै कुनै अर्गनाइजेसनहरु कस्तो हुन्छ भने उनीहरुको हेडक्वार्टरले जे अर्डर दिन्छ ब्रान्चले त्यही फलो गर्नुपर्ने हुन्छ कि हेडक्वार्टरले भन्यो जस्तै मलाई उले के भने जुनिपरको तपाईको के गर यो डिभाइस युज गर्नु भनेपछि तपाईले चाहिँ ओके I have the strong knowledge on the Cisco I want to use this त्यो भनेर भयो त भएन नि त because that is the order from the organization के सो पोलिसीहरु हुन्छ अब थुप्रै किसिमको पोलिसी होला हैन सो त्यसमा पनि डिपेन्ड गर्छ तर नर्मली फायरवल भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिक्युरिटी डिभाइस हो र अहिलेको लेटेस्ट फायरवलमा सबै UTM फिचरहरु छ युनिफाइड थ्रेड म्यानेजमेन्ट भन्छ त्यो भनेको चाहिँ वेब फिल्टर एप्लिकेसन फिल्टर DNS फिल्टर कन्टेन्ट फिल्टर एन्टिभाइरस IPS यस्ता फिल्टरहरु चाहिँ सरी यस्ता किसिमका तपाईको के हो फिचरहरु चाहिँ एडेड गरेको छ अनि NGFW भनेको नेक्स्ट जेनेरेसन फायरवल भनेर भन्छ ल यसलाई चाहिँ मेजरली बुझ्नुभयो नि नेक्स्ट जेनेरेसन फायरवल भनेको अहिलेको सिचुएसनको लागि या तपाईको फर्दर फ्युचरको लागि चाहिँ डेभलप गरेको एक किसिमको फायरवल हो ओके सो त्यो किसिमले चाहिँ के गरिन्छ हामीले फायरवलहरु सेपरेट डिभाइस युज गर्नुको रिजन चाहिँ त्यो हुन्छ ल सो इट डिपेन्ड्स अपन द मैले भनिहालेँ अब कसैले तपाईको एउटै डिभाइसमा सबै थोक होस् भन्ने चाहन्छ के तपाईको कम्पनीमा 4-5 जना मेम्बर मात्रै छ एउटा स्मल साइजको अर्गनाइजेसन रहेछ त्यो कन्डिसनमा तपाईले एउटा लार्ज एन्टरप्राइज लेभलमा युज हुने डिभाइस युज गरेर भयो त इफ यु क्यान एफोर्ड देन यु क्यान युज नो प्रब्लम फर दैट तर त्यतिखेरको कन्डिसनमा तपाईले स्मल अर्गनाइजेसन बेसिसकै डिभाइसले एफोर्ड गर्नुहुन्छ कि ओके म्याक्सिमम तपाईको स्मल साइज नेटवर्कमा त्यस्तो डिभाइसहरु युज हुन्छ जसमा तपाईको के स्विचिङ पनि एउटैमा राउटिङ पनि एउटैमा फायरवल पनि एउटैमा ओके सोहो राउटरहरु भन्छ के त्यस्तोलाई चाहिँ सो त्यस्तो डिभाइसहरु पनि युज गरेको पाइन्छ ल एउटा स्मल नेटवर्कमा जाने 4-5 जना युजर छ बट दे नीड द सिक्युरिटी अल्सो दे नीड द राउटिङ अल्सो दे नीड द स्विचिङ अल्सो ओके त्यो कन्टेक्स्टमा चाहिँ सो हाउ यु आर गोइङ टु सेलेक्ट द डिभाइसेस त्यसमा डिपेन्ड गर्छ ल सो यु क्यानट से कि यही नै डिभाइस युज गर्नुपर्छ भनेर हामीले भन्न सकिँदैन ल बट नर्मली फिचर्सहरु चाहिँ यो हुन्छ सो यु क्यान टेल देम दिस इज द फिचर्स इफ यु वान्ट टु युज इट देन यु क्यान युज इट इफ यु डोन्ट वान्ट देन नो प्रब्लम हैन युज गर्ने भने चाहिँ यो युज गर्दाखेरि चाहिँ बेस्ट फिचर हुन्छ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ सो दैट इज द रिजन ल सो यो यसलाई चाहिँ के भन्छ तपाईको यो चाहिँ फायरवलहरु भयो सो एनी क्वेशन्स कसैले के सोध्नु छ